जय मसीह यहाँहरू सबैलाई। जय मसीह सबैलाई र साथै नमस्ते पनि यदि कोही तपाईँहरू हुनुहुन्छ र आज साँच्चै टाढो नजिकमा हुनुभएका हाम्रा सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकदमै हाम्रो यो सेवामा फेरि पनि हामी स्वागत गर्दछौँ र विभिन्न देश विदेशबाट नै हेरिरहनु भएको छ होला र तर आज नेपालको स्थिति हेर्ने हो भनेदेखि हामी बसेको ठाउँको स्थिति हेर्ने हो भनेदेखि चाहिँ एकदमै ठुलो हुडी बतास चलिरहेको छ। पानी एकदमै ठुलो असिना पानी ठिक्क हिजो जस्तै भएन है। एक्ज्याक्टली फेरि एउटा छक्क पर्ने कुरा सेम टाइम के यस्तै समयमा हिजो भएको थियो आज पनि तर प्रभुको अनुग्रहमा हामी चलि नै रहेको छौँ। स्थिति पनि बताइदिउँ यहाँको मौसम पनि भनेको त्यस कारणले गर्दाखेरि भनौँ बत्ती पनि गएको छ। हामी इन्भर्टरद्वारा नै गरिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस् इन्भर्टरको लागि। जे होस् हामी यसरी जोडिनु चाहिँ पाएका छौँ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ र अरू विदेशमा हुनुभएकाहरूको मौसम त सायद यस्तो त छैन होला अहिले तर नेपालको यो मौसम पनि एकदमै रमाइलो मौसम हो। यो हामी सबैलाई पानी चाहिन्छ। मानिसहरूको जीवनमा कस्तो हुन्छ भनेदेखि हामीलाई जे कुरा अहिले भइरहेको छ त्यसमा चाहिँ हामी सन्तुष्ट हुँदैनौँ कति समयमा र जे चाहिँ अहिले भएको छैन त्यसको अपेक्षा गर्छौँ। मैले सधैँ भन्ने गर्छु विशेष गरी आमा बुवाहरू होइन जब उहाँहरू विवाह भनौँ एउटा व्यक्ति पुरुष र स्त्री विवाह हुन्छ उनीहरूको चाहना कस्तो हुन्छ छोराछोरीहरू हुन्छ जन्माउँ भन्ने। छोराछोरी जन्मिसकेपछि अब पेटमा हुँदा कहिले जन्मिन्छ कहिले जन्मिन्छ हुन्छ। त्यहाँ जन्मिसकेपछि अब कहिले अलिक ठुलो हुन्छ नि कहिले अब बामे सर्ने हुन्छ। बामे सरेपछि कहिले हिँड्ने हुन्छ हिँडेपछि कहिले दौडिने हुन्छ बोल्ने कहिले हुन्छ। त्यसपछि फेरि अलिकति भनौँ स्कुल जाने कहिले हुन्छ। स्कुल गइसकेपछि पनि अब अलिकति फर्रै पढ्ने कहिले हुन्छ हुँदा तर वर्तमानको स्थितिलाई चाहिँ हामीले रमाउन सकिरहेका हुँदैनौँ। वर्तमान स्थितिमा चाहिँ हामी अवेर हुँदैनौँ तर हामी आउने समयको नै अपेक्षा गर्छौँ के जुन कुरा चाहिँ एकदमै गलत हो। र मैले सधैँ आमाहरूलाई पनि भन्ने गर्छु कि यो समय बालकहरू जब उनीहरूको नानीहरू जन्मिन्छन् अनि मैले उनीहरूलाई भन्ने गर्छु यही समयमा एकदमै रमाउनुहोस्। अहिले सानै छ 1 महिनाको 2 महिनाको छ यो समय फेरि फर्केर आउँदैन है। यो समयको मजा लिनुहोस्। त्यहाँबाट फेरि 6 महिना हुन्छ नानी बामे सर्छ त्यही समयको मजा लिनुहोस्। 1 साल हुँदाखेरि त्यही समयको मजा लिनुहोस् किनकि हामीले चिताए पनि नचिताए पनि त्यो समय आउने नै हो होइन। त्यसै कारणले गर्दाखेरि त्यो भविष्यको समय सोच्दा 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 अहिले वर्तमानलाई किन मिस गर्ने त्यसरी नै होइन त। सो त्यसैले गर्दाखेरि हामीलाई हरेक मौसम हरेक परिस्थिति चाहिन्छ। कडुवा एकदम गाह्रो अप्ठ्यारो स्थिति पनि हाम्रो जीवनमा आउनु पर्छ त्यो यही गाह्रो अप्ठ्यारो स्थितिले नै हामीलाई सतर्क तुल्याउँछ। एकदम बाइबलमा के भनेको छ एकदमै परिस्थिति जब परीक्षाहरू आउँछ नि त्यसले हामीमा धैर्यता चाहिँ उत्पन्न गराउँछ। त्यसै कारण त भनेको छ जब परीक्षा आउँछ के दुखित हो भनेको छैन रमाऊ। याकुबको 1ले भन्छ तपाईँले जसो पढ्दै जानुहुन्छ त्यहाँ पाउनुहुन्छ जेम्सले भनेको छ परीक्षा आएको छ गाह्रो भएको छ रमाऊ हो। किन रमाऊ किनभने यो जानेर रमाए कि अन्धाधुन्दामा रमाऊ भनेको होइन कि त्यसपछि तपाईँ पढ्दैन त्यहाँ प्रभुले भन्नुभएको छ त्यो परीक्षाले हामीलाई कस्तो बनाउनुको निम्ति आएको छ होइन। किनभने हामी सबैजना बनिनु चाहन्छौँ सबैजना राम्रो हुनु चाहन्छौँ असल हुनु चाहन्छौँ। हामी सबैको जीवनमा सबै कुरा राम्रो होस् भन्ने हामी चाहन्छौँ र परमेश्वरले पनि त्यो चाहनुहुन्छ। खालि चाहनु मात्र हुन्न तर त्यस्तो बनाउने काम पनि गर्नुहुन्छ र उहाँले विशेष गरी आएको बाधा विघ्न परीक्षा गाह्रो स्थितिलाई उहाँले प्रयोग गर्नुहुन्छ। नत्र त अब केही भएन सामान्य भए पनि चाहिँ अब मान्छे जाति उति मात्रामा त्यो बनिनु पर्छ हुनुपर्छ मेरो सबै ठिकै छ भने चुप्लाएर बस्छ क्या बनाउने नै हामीलाई त्यस्तो गाह्रो अप्ठ्यारो स्थितिले हो क्या होइन। लाइक अघि भर्खरै मैले बच्चालाई पढाउँदाखेरि त्यो सेन्टेन्स आएको थियो कि नेसेसिटी इज द मदर अफ इन्भेन्सन होइन। जब अति आवश्यक पर्छ हामीलाई कुनै कुराको त्यतिखेर चाहिँ केही न केही नयाँ कुराको आविष्कार हुन्छ केही नयाँ कुरा हामीले बनाउँछौँ। त्यस्तै नै हाम्रो जीवनमा गाह्रो अप्ठ्यारो कुरा आउँदाखेरि हामी चुप्लाएर अब त्यहाँ बस्ने कुनै भनौँ न हालतमा हामी मिल्दैन सक्दैनौँ नै। अनि
त्यही अन्तरालमा हामीले खोज्दाखेरि केही न केही नयाँ कुरा भेटाउँछौँ। एनिवे हामी अगाडि बढ्नुभन्दा पहिला आउनुहोस् हामी परमेश्वरको प्रशंसा गरौँ, प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। प्रार्थना गरौँ, त्यहाँ एउटा गीतले उहाँको महिमा गरौँ, मुभ अहेड। हालेलुया। किनभने समय एकदम छिटो कुदिहाल्छ क्या, ओहो। सो द्याट्स वाइ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी खुसी छौँ, हामी अति रमाएको छौँ, किनभने हामी तपाईँको सन्तान, तपाईँको उपस्थितिमा छौँ। यो कुनै एउटा यति बेला प्रभु हामी कुनै एउटा मिनिस्ट्री, कुनै चर्च भन्ने कुरालाई नभएर यो चाहिँ नि एउटा पिता तपाईँसँग र डल्लै परिवारसँग एउटा आदान प्रदान गर्ने, एकदम पारदर्शिक भएर आदान प्रदान गर्ने समय, एउटा हृदयले अर्को हृदयसित बातचित गर्ने समय, तपाईँको हृदयले हामीलाई भन्छ, हाम्रो हृदयले हामी प्रियजनहरूलाई भन्छौँ र प्रियजनहरूको हृदयले अरूलाई भन्दै जान्छ। यस्तो प्रकारको सङ्गतिमा तपाईँले बोलाउनु भयो, धन्यवाद। हामी धेरै खुसी छौँ, धेरै हामी आनन्दित छौँ, किनभने तपाईँले सबै कुरा हाम्रो असल, हाम्रो भलाइ, हाम्रो राम्रोको लागि गर्नुहुन्छ। हामी तपाईँको प्रशंसा, तपाईँको महिमा र आदर गर्छौँ र यो भन्छौँ, तपाईँको कृपा बिना, तपाईँको भलाइ र कृपा बिना हामी केही गर्न सक्दैनौँ। तर तपाईँको कृपा र भलाइ हाम्रो निम्ति सधैँ नै छ। त्यसै कारण हामी ढुक्क छौँ। बाँकीको समय पवित्र आत्मा तपाईँले नै लिएर अगाडि बढ्नुहोस्। तपाईँको इच्छा के छ, तपाईँको नै इच्छा तपाईँले गर्नुहोस्। पवित्र आत्मा पनि हामी भन्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। हामी एउटा गीत गाउँ है। कस्तो रियालिटी है, ठिक छ। कस्तो यो अचम्मको अनुग्रह जसले मलाई बचायो। हालेलुया। कस्तो यो अचम्मको अनुग्रह जसले मलाई बचायो। जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो। जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो। कस्तो यो अचम्मको अनुग्रह जसले मलाई बचायो। कस्तो यो अचम्मको अनुग्रह जसले मलाई बचायो। जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो। जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो। अनुग्रह सबैलाई सितैमा यो अनुग्रह। जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो। अनुग्रह सबैलाई सितैमा यो अनुग्रह
सबैलाई यो सित्तैमा परमेश्वरले दिनुभएको अनुग्रह जब पापैमा भन्दाखेरि मेरो हृदय अति छुन्छ। साँच्चै पनि जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, म पापमा रहिरहेको बेलामा, किनभने बाइबलले भनेको छ while we were yet sinners Christ died for us। हालेलुया। हामी पापैमा रहँदा रहँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। वाव। बाइबल भनेको छ नि हामी त उहाँको शत्रु थियो, शत्रु छँदा छँदै नै उहाँले हामीलाई प्रेम गर्नुभयो वाव। हैन? जब हामी बाटो बिराएकातिर लागेको थियौँ, उहाँ खोज्दै आउनु। कस्तो अनुग्रह। It is always God pursuing us. Yes. सधैँ परमेश्वरले नै हामीलाई पिछा गरिरहनु भएको छ। उहाँले कुनै हालतमा छोड्नुहुन्न। अनि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई जब पिछा गर्नुहुन्छ भने उहाँले गर्नुहुन्छ भने त्यो व्यक्ति अब उम्किने कुनै पनि त्यसको बाटो हुँदैन। र परमेश्वरबाट भेटाइनु त कति असल कुरा। कति हैन? धन्यको कुरा। To be found by God है परमेश्वरबाट भेटाइनु त हालेलुया हालेलुया। मलाई याद छ म सानो हुँदाखेरि नै मैले प्रभुलाई ग्रहण गरेको थिएँ, तर फेरि म संसारमा बरालिएर म गएँ। 10-12 वर्ष जति म संसारमै बराली राखेको थिएँ। त्यहाँबाट एक दिन उहाँ फेरि मलाई खोज्दै आउनुभयो, रन्जित भन्दै आउनुभयो, मेरो कोठामै आउनुभयो। मैले भनेको थिएँ नि हिजो पनि यहाँहरूलाई, मैले फिक्स गरिराखेको बेला उहाँ सिधै आउनुभयो र भन्नुभयो, उहाँले मलाई भन्नुभयो त्यसो नगर, डोन्ट डु इट। मैले तपाईँ को हुनुहुन्छ भन्दाखेरि आई एम जिसस क्राइस्ट अफ नासरत। त्यति बेला अब त्यस्तै अङ्ग्रेजीमा नै हाम्रो वार्ता भइराखेको थियो। म नासरतको येशू हुँ भनेर उहाँले भन्नुभयो। त्यति बेला मेरो कपाल अति लामो थियो। अब यो सबै कपाल त ठाडो भएको होइन, तर कहिले कहिले अब सिङ हुँदा हुन्छ नि, सबै कुरा ठाडो बस्दै एकदम कपालहरू रौँहरू त्यस्तो नै भयो। उहाँ खोज्दै आउनु, यही नै उहाँको अनुग्रह। नत्र त मलाई किन मतलब गर्नुपर्ने। त्यही त। त्यस कारण उहाँले भन्नुभयो नि, तिमीहरूले मलाई प्रेम गरेनौ, मैले तिमीहरूलाई प्रेम गरेँ। तिमीहरूले छानेनौ, तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने। हामी त कति धन्यको, कति धन्य। कहिले कहिले यस्तो कुरालाई एकदम हृदयमा लिएर सोच्नुहोस् त, वाह, त्यसैबाट सबै कुरा फुटी बाहिर आउँछ। हालेलुया। एक दिन त्यस्तै यही कुरालाई लिएर यही वचनमा नै वचन प्रभु मसँग बोल्नुभएको चाहिँ कि सधैँ चाहिँ अब स्वीकारमा के हुन्छ, मैले प्रभुलाई स्वीकारेँ, मैले प्रभुलाई ग्रहण गरेँ, मैले चुने होइन, मैले यस्तो गरेँ भन्छौ नि। त्यहाँबाट एक दिन त्यसरी भनिरहेको बेलामा प्रभुले मलाई रोकाउनु भयो क्या त्यो दिनमा। अनि त्यहाँपछि के रे भन्ने प्रकारले के एउटा सुमधुर आवाजमा के रे तैँले मलाई ग्रहण गरेको गरेँ भनेर भन्दाखेरि म त्यसैमा नै आन्सर मैले पाएँ। नो गड यु चोज मी भन्ने क्या, होइन प्रभु तपाईँले मलाई छान्नुभयो, तपाईँले मलाई प्रेम गर्नु। मेरो म आफैले त कहिले पनि सायद गर्ने थिएन होला। कति बेला तपाईँ हामीले यो पनि नभनौँ, म त राम्रै थिएँ, म त असल थिएँ होइन, मेरो जीवनमा कुनै दुःख थिएन, मेरो जीवनमा कष्ट थिएन, मैले त आफै एक दिन परमेश्वरलाई रोजेको नभनौँ। त्यो यो तपाईँको जीवनमा दुःख कष्ट राम्रो नराम्रो भन्ने होइन। प्रभु बिना हामी सबैजना एउटा भनौँ न त्यो जीवन अब कस्तो एउटा जीवन, काली लाग्दो जीवन। अहिले सोच्दाखेरि पनि एकदम हुन्छ नि, हामी एउटा प्रकारको कम्प छुट्ने जीवनको अर्थ। उहाँ बिना त हामी खत्तम थियौँ। तपाईँले म त यस्तो थिएँ, म त राम्रो थिएँ, म त नराम्रो पनि थिएन, म त ड्रग्स पनि खाएको थिएन, म त रक्सी पनि खाएको थिएन, एउटा हुन्छ नि। कतिले चाहिँ म त एकदम राम्रो हुँदै म त अब कुनै कर कापले होइन, म त स्वेच्छाले आएर ग्रहण गरेको नभन्नुहोस्। किनभने उहाँले बताइदिनु भयो नि त, मैले तिमीलाई छानेको, मैले तिमीलाई प्रेम गरेको। सधैँ एउटै कुरा याद राख्नु होला, प्रभु धन्यवाद तपाईँको त्यो अनुग्रह ममा देखा परेको लागि आज म बाँचे। उहाँको अनुग्रहले नै हामीलाई बचाएको। अब वचनमा हामीले हेरौँ न, तपाईँले नै त्यहाँ हामी कस्तो पाउँछौँ भने त्यो सेन्टेन्सेसहरू कस्तो पाउँछौँ, उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा लिएर आउनुभयो। हामी आएनौँ के अन्धकारको राज्यबाट, हामी ज्योतिको राज्यमा आएको होइनौँ। मृत्युबाट उहाँले जीवनमा लिएर आउनुभयो। उहाँले नै गर्नुभयो भनेको छ कि सबै कुरामा, होइन त। तर कहिलेकाहीँ हाम्रो भनौँ अनकन्सियसली हामीले के भनिरहेको हुन्छौँ, एकदमै सचेत नभइकन हाम्रो मुखबाट कस्तो बोली आइरहेको हुन्छ भनेदेखि, ओहो म त अन्धकारलाई छोडेँ नि, मैले अन्धकारको संसारलाई त्यागेर म ज्योतिको संसारमा आएको छु, म त अब मृत्युको जीवनलाई त्यागेर अब जीवनमा आएको छु भनेर मैले नै गरेको छु भन्ने प्रकारले अनकन्सियसली हामीले सोच्दै नसोचिकन यस्तो कुराहरू गरिरहेका हुन्छौँ। तर त्यही नै हाम्रो विषय पनि आज छ कि हाउ मच वी हेभ टु बी अवेर
होइन हाम्रो शब्ददेखिबाट लिएर हाम्रो हरेक कुरा गराइमा हाम्रो काम गराइमा हामी कति सतर्क हुनुपर्छ वी नो येट वी आर अनकन्सियस अबाउट इट हामीलाई थाहा छ होइन तर पनि हामी सचेत भइरहेको जुन आज हामी हेरौँ तर त्यो हेर्नको लागि म पास्टरलाई एउटा कुरा भन्न चाहन्छु कृपया आज चाहिँ हामी वचनले पढ्नेछौँ ल हामी यति बेला दोस्रो राजाको तपाईँहरूले चाहिँ नि त्यो ठाउँमा अथवा दाग दिएर राख्नुहोस् अथवा त्यो ठाउँलाई भेटाएर त राख्नु राम्रो अहिले नपढ्नु है अहिले तपाईँले यताबाट पढाइ पनि यतैबाट सुन्नु तपाईँहरूले पढ्नु थाल्नु भएमा चाहिँ कतिजना अब म जस्तै कतिजना चाहिँ नेपाली रिडिङमा स्लो हुन्छ तपाईँले 2टा सेन्टेन्स पढ्दै यहाँ 10 पढिसकेको हुन्छ मान्छेले फेरि कुनै अर्कोमा बगिसकेको हुन्छ क्या त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्छु तपाईँले कति कुरा चाहिँ नि नखोल्नुहोस् दाग लगाएर राख्नु होला लेखेर राख्नु होला पछि तपाईँले पढ्न सक्नुहुन्छ तर यहाँ पास्टरले हामीलाई पढिदिनु हुनेछ त्यो चाहिँ नि कति याद भयो दोस्रो राजाको 8बाट पढिदिउँ होइन त 1 कि 8बाट पढ्छ 1बाट पढिदिउँ त्यो 1मा त त्यो बन्चरोको कुरा छ छोडिदिनु त्यो बन्चरो कुरा बन्चरोले हान्न थाल्यो मेरो गाह्रो हुन्छ एलिसाले अरामीहरूलाई अन्धा पारेर पक्राउमा पारेका के अरे एलिसाले अरामीहरूलाई अन्धा पारेर पक्राउमा पारेका उसले कसरी त्यहाँ चाल चलेको छ ल एकचोटि हामी सुनौँ ध्यान दिएर ल सबैजना सुनौँ ल गयो है अब अरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने म फलानो ठाउँमा मेरो छाउनी बनाउनेछु परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए त्यस ठाउँबाट भएर जानलाई होशियार रहनुहोस् किनभने अरामीहरू त्यहाँ गइरहेका छन् यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए त्यहाँ इजरायलका राजाले हेरविचार गरे एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे यसले गर्दा अरामका राजा क्रोधित भए उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे के तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ उनका अधिकृतहरू मध्येका एकजनाले भने हे मेरा प्रभु महाराजा हामी मध्ये कोही छैनौ तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन् राजाले हुकुम गरे गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु तिनी त दोतानमा छन् भनेर खबर तिनलाई बताइयो तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए उनीहरू राति गएर त्यस सहरलाई घेरे जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो हे मेरा प्रभु अब हामी के गरौँ ती अगमवक्ताले जवाफ दिए नडरा हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन् तब एलिसाले यसो भनेर प्रार्थना गरे हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस् तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे यी मानिसहरूलाई अन्धा पारिदिनुहोस् एलिसाले बिन्ती गरे झैं उहाँले तिनीहरूलाई अन्धा पारिदिनु भयो तब एलिसाले उनीहरूलाई भने यो बाटो होइन यो सहर पनि होइन मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने हे परमप्रभु यी मानिसहरूका आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन् अनि उहाँले तिनीहरूका आँखा खोलिदिनुभयो र उनीहरूले हेरे र आफूलाई सामरिया भित्र पो रहेछौँ भनी देखे जब इजरायलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे हे मेरा पिता के म यिनीहरूलाई मारौँ तिनले जवाफ दिए उनीहरूलाई नमार्नुहोस् के तपाईले आफ्नै तरवार र धनुले कैद
गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। आमेन। आमेन। हालेलुया। हालेलुया। प्रभुले यो वचन पढाइमा धेरै धेरै आशिष दिनुभएको छ हालेलुया। र हामी सुन्ने व्यक्तिहरूलाई पनि उहाँले धेरै धेरै आशिष दिनुभएको छ। त्यो आशिष ग्रहण गर्नुहोस्। आमेन। अब आज हामी एउटा एकदम नै मलाई बिहानबाट प्रभुले एउटा कुरा हृदयमा भनिराख्नु भएको थियो। किनभने प्रत्येक दिन अब हामी यहाँ तपाईँहरूका आउँदाखेरि हामी धेरै प्रभुसित कुराहरू सोध्ने गर्छौँ। प्रभु आज तपाईँ के दिन चाहनुहुन्छ, तपाईँ आज के भन्न चाहनुहुन्छ। प्रभुले मलाई कन्सटेन्टली एकदम निरन्तर एउटा शब्द अङ्ग्रेजीमा मेरो हृदयमा एकदम नै दिनुभयो, बी अवेयर, बी अवेयर, सतर्क हौ तिमीहरू, सतर्क हौ भन्ने कुरा आइराख्यो। त्यहाँ मैले यसरी सोचेँ, प्रभु बाइबलमा त हो अवेयर भन्ने शब्द त छ, सतर्क हौ तिमीहरू भन्ने कुरा त छ, तर प्रभु मलाई एउटा यस्तो रमाइलो घटना प्रभु म बाइबलबाट बुझ्न चाहन्छु, ताकि त्यो रमाइलो घटनाबाट चाहिँ नि आज हामी साँच्चै कति सतर्क र सचेत हुनुपर्ने रहेछ भन्ने कुरा। त्यहाँबाट अचानक प्रभुले मलाई दोस्रो राजा 6 को दिनुभयो, एलिसाको कथा। अब हामीले यहाँ सुनिहाल्यौँ एकदम रमाइलो गरी कि अब एलिसालाई मार्नका लागि, किनभने अब सिरियाको राजा है, अरामी सिरिया त्यो विद्रोह गरेको चाहिँ विद्रोही राजा कि अरामीहरू भन्छ, अरामका राजा, ओके। या अरामको राजाले जब अरामियन्सहरू हो नि त, अरामियन्सहरू सिरियनहरू होइन, अरामियन्स। अब यो अरामको राजाले जहिले पनि इजरायलको विरुद्धमा लड्नका लागि योजनाहरू बनाउँदाखेरि उसको सम्पूर्ण गोप्य योजना यता इजरायलीहरूलाई थाहा भइहाल्यो। त्यहाँबाट एक दिन त साह्रै रिसायो, अरे यो कसले यस्तो गरिरहेछ, हाम्रो माझबाट कोही छ, यो सबै यो सूचनाहरू हाम्रो यो गोप्य हामीले रचेको यो हाम्रो योजनाहरू हाम्रो षड्यन्त्रहरू सबै लगेर शत्रुलाई कसले बताइराखेको छ, इजरायलीहरूबाट हामी भित्रबाट कोही इजरायलीहरूसित गएर मिलेको छ क्या हो, इजरायलीहरूको जासुस कोही हाम्रो माझमा छ क्या हो भन्दाखेरि अब एकजना व्यक्तिले राजालाई भन्छ, हजुर तपाईँले एउटा कुरा बुझ्नु पर्यो, तपाईँको कोठा गोप्य भित्र कोठामा तपाईँले जे योजना बनाउनुहुन्छ त्यो सबै इजरायलको एकजना व्यक्तिलाई थाहा हुन्छ, अगमवक्तालाई चाहिँ सबै थाहा हुन्छ र ऊ अगमवक्ताले अब आफ्नो देशको राजालाई बताएर उनीहरूले फेरि तपाईँले रच्नु भएको भनेर योजनाहरूको विरुद्धमा अर्को काम गरिहाल्छ भन्दाखेरि त्यसो भए हामी त्यसलाई पक्रिनु पर्यो, त्यसलाई पक्रिनु पर्यो। किनभने अब हामीले त कुनै योजना बनाउनु नसक्ने भयौँ, जति हामीले बनाएको थियो भने अब उसले सबै बताइदिँदा रहेछ उसको राजालाई। ऊ कहाँ छ भन्दाखेरि दोथान, कहाँ अरे दोथान भन्ने ठाउँमा, के नेपालीले के भन्छ, दोथान नै भन्छ, दोथान। ऊ दोथान भन्ने ठाउँमा छ, सिमिलर टु द्याट, दाथान कि दोथान भन्ने, ऊ त्यो ठाउँमा छ। तपाईँले एकचोटि राम्रोसित पढ्नुहोस्, त्यहाँ तपाईँले देख्नुहुन्छ ऊ त्यो ठाउँमा बसेको छ भन्दा लौ त भने राजाले एकदम नै शक्तिशाली सिपाहीहरू, रथहरू, सम्पूर्ण कुराहरू तयारी पारेर अब अगमवक्तालाई पक्रिनको लागि जान्छ। त्यहाँबाट जब त्यहाँ त्यो सहरमा आइपुग्छ, त्यो सिटी भनेको छ, त्यो सहरमा जब त्यो सहरलाई घेरेर अब त्यो परमेश्वरको अगमवक्तालाई समात्नु लाग्दाखेरि अगमवक्ताको अब काम गर्ने दासले भन्छ, हेर्नुहोस् हजुर, अब त हामी त सिद्धिने भयौँ, किन भन्दाखेरि अब हाम्रो शत्रु यति शक्तिशाली, यिनीहरूले हामीलाई घेरिसक्यो, अब हाम्रो उपाय छैन, हामी त अब मर्छौँ, अब त हामी त मर्ने नै हौँ भनेर उसले त्यसरी भनिराखेको बेलामा अब यहाँ अगमवक्ता त चुप लागेर बस्छ, ऊ ढुक्कै बस्छ, किनभने उसलाई थाहा छ अब सबै स्थिति। त्यहाँबाट उसले भन्छ, तिमी नघबराऊ, किनभने उनीहरूसित जति सेना छ नि त्योभन्दा पनि हामीसित हुनुहुनेहरू कति कयौँ गुणा महान छ, थाहा छ तिमीलाई, धेरै छन्, शक्तिशाली छन्। त्यहाँबाट उसले प्रार्थना गरेर भन्छ, प्रभु मेरो दासको आँखा खोलिदिनुहोस् ताकि उसले देख्नु सकुन् कि हामीसित हुने कति
कति छ हामीसित भनेर। त्यहाँबाट परमेश्वरले यो दासको आँखा खोलिदिन्छ। खोलिदिने बित्तिकै त्यो सहरको नजिकमा जति पहाड थियो त्यो पहाडको वरिपरि एकदम अग्निमय रथमा चाहिने परमेश्वरको त्यो एकदम वीर लडाइँको पुरुषहरू देखा पर्छ। स्वर्गदूतहरू पूर्ण रूपले त्यो सहरलाई घेरेर बसेको यहाँ परमेश्वरले चाहिँ यो दासलाई देखाइदिन्छ। त्यहाँबाट अब म त्यतिसम्म खालि भन्न चाहन्छु। त्यहाँ अब त्यो दास चाहिँ ढुक्क हुन्छ। यहाँ चाहिँ एउटा कुरा तपाईँले के जान्नु पर्यो भन्दाखेरि कि यो दासलाई आज म दासलाई नै म आज मण्डलीसित तुलना गर्नु मन छ, अथवा हामी कति विश्वासीहरूसित यो म तुलना गर्नु मन छ। यो भन्दाखेरि हामी कोही पनि नबिच्क्यौँ, किनभने हाम्रो यस्तो स्थिति हुँदा रहेछ। अब यो दास चाहिँ नि एलिसा अगमवक्तासित थियो, उसले एलिसा अगमवक्ताले गरेको अनगन्ती महान आश्चर्य क्रमहरू देखेको थियो। किनभने हामीलाई थाहा छ नि त, एलिसाले चाहिँ एलियाबाट दोब्बर अभिषेक पाएको थियो, दोब्बर शक्तिशाली काम देखेको थियो। तापनि उसलाई सबै थाहा थियो। थाहा हुँदै पनि ऊ सतर्क। Be aware about it, to be conscious about it, to be alert about it is another thing. सुन्नुहोस् है, एकदम थाहा हुनु, तपाईँलाई सबै थाहा छ होला, तर त्यो थाहा भएर अब यो दासलाई पनि सबै थाहा थियो, तापनि ऊ डराए, भयभीत भयो, अब त हामी मर्छौँ होला भनेर। आज हामी कतिजनालाई प्रभुको कति असल कुराहरू हामीलाई थाहा छ, असल शिक्षाहरू हामी सुन्छौँ, असल कुराहरू हामी लिन्छौँ, तर पनि आएको परिस्थितिको अगाडि हामीले आफूलाई यो दास जस्तै किन भेटाउँछौँ? तर्सिएको, डराएको, अब त उपाय छैन, अब मेरो त के होला कुरा गर्दाखेरि पनि लास्टमा त हामी त एकदम परमेश्वरलाई नै नचिने अनुसारको हामी कुरा गर्छौँ। खालि अहिलेको यो महामारी होइन, तर हाम्रो जीवनमा धेरै यस्तो स्थितिहरू आउँदाखेरि तपाईँले यसो हेर्नुहोस् त, तपाईँ के कुरामा पहिला सतर्क हुनुहुन्छ? होइन, पहिला के कुरामा सतर्क हुनुहुन्छ? अब कुरा रोगले आक्रमण गर्ने बित्तिकै हाम्रो पहिलो हामी के कुरामा सतर्क हुन्छौँ? अस्पताल। ठिकै छ, अस्पताललाई नराम्रो भनेको, डाक्टर औषधिले नराम्रो भनेको। खालि मैले यहाँ के देखाउनु लाग्यो भन्दाखेरि अब रोगले आक्रमण गर्ने बित्तिकै हामी पहिलो सर्वप्रथम हामी यतातिर नै हामी सतर्क हुन्छौँ। तर हामीलाई थाहा छ, हाम्रो प्रभु को के कस्तो कति मात्रामा हाम्रो चङ्गाइको लागि काम गर्नुभयो, होइन त? कति मात्रामा उहाँले हाम्रो यो शरीरलाई स्वस्थ बनाउनुको लागि उहाँले आफ्नै शरीरलाई यति टुक्रा पार्नुभयो। तापनि जब रोगले आएर हामीलाई आक्रमण गर्दाखेरि हामीले एउटा एक्जाम्पल खालि लिएको, यस्तो थुप्रै स्थितिहरू आउँछ, त्यसैले हामीले अरूसित पनि दाँजेर, अरू स्थितिहरूसित पनि हामीले दाँजेर हेर्न सक्छौँ। हामी यतातिर किन सबै थाहा हुँदै पनि हामी किन अवेयर एन्ड अलर्ट हुँदैनौँ? हामी यतातिर बढी अलर्ट हुन्छ। त्यसै कारण परमेश्वरले आज मलाई एउटै कुरा भन्नुभयो, मेरो मण्डलीलाई भन, उसलाई थाहा छ, तर थाहा भए पनि ऊ त्यो कुरामा सतर्क छैन, अवेयर कन्सियस छैन, अलर्ट छैन। अलर्ट हुनु भन। किनभने हामीले देखेको छौँ पहिलो यूहन्ना, म तपाईँलाई एउटा दुईटा त्यो भनेर लिएर जान चाहन्छु। एउटा प्रश्न गर्छु म तपाईँलाई, अलर्ट छैन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ? अब त्यो अलर्ट छैन भन्ने कुरा चाहिँ सतर्क छैन भन्ने कुरा होइन, सतर्क छैन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि जसरी अब यो दासको जीवनबाट भनिदिन्छु ल, उसलाई त सबै थाहा थियो नि त, होइन? उसले त अचम्म र अद्भुत र भनौँ न एकदमै हामीले राम्रो गरी हेऱ्यौँ भने पुरानो नियममा सबै अगमवक्ताहरूभन्दा सबभन्दा धेरै शक्तिशाली काम गरेको नै एलिसा हुँदा उसको मिनिस्ट्रीमा हुँदै अब त्यो पनि ऊ त एलिसाको सबभन्दा नजिकको व्यक्ति थियो। उसको मालिकको प्रार्थनाको जीवन देखेको थियो, उपवासको जीवन देखेको थियो, परमेश्वरले गर्नुभएको छुटकाराहरू देखेको थियो, सबै किनभने त्यो बेलामा त अगमवक्तालाई त मार्नलाई खेदिरहेको हुन्थ्यो नि त, खेदिराखेको हुन्थ्यो। ऊ त सँगै अगमवक्तासित जहाँ अगमवक्ता अब भनौँ न अब लुक्नु जानुपर्ने स्थितिहरू हुन्थ्यो, त्यति बेला सँगसँगै ऊ हुन्थ्यो। उसलाई सबै थाहा थियो के, सबै थाहा हुँदै पनि ऊ किन डरायो त? त्यसको मतलब उसको ध्यान, बुझ्यो? उसको ध्यान त्यो कुरातिर होइन। अब उसलाई के लाग्यो भन्दा
ठुला ठुला राजाहरूसित होइन गर्नुपर्ने काम गर्ने हो, मेरो काम चाहिँ बसेर खालि उहाँको लुगाहरू धुलाइदिने हो भनेर के ऊ चाहिँ नि हो त्यस्तो कुरामा हो। त्यसरी आज तपाईँहरू म पनि हामी प्रभुको जनहरू, हाम्रो कामधामहरू छ। कुरामा कुरा तपाईँ व्यापारी हुनुहुन्छ है, म अब यसमा उदाहरण दिन्छु ल। तपाईँ व्यापारी हुनुहुन्छ, तर अब तपाईँ चर्च पनि आउनुहुन्छ, बाइबल स्कुल पनि जानुभयो, तपाईँलाई सबै कुरा थाहा छ। तर पनि तपाईँ आफ्नो व्यापारमा नै यति लिप्त हुनुहुन्छ होइन कि तपाईँलाई कहिले लाग्दैन कि परमेश्वरको कुरामा चाहिँ नि म सधैँ सतर्क भएर बस्नुपर्छ, सधैँ सचेत भएर बस्नुपर्छ। मैले यताउति जे गरे तापनि मैले जान्नु पर्यो कि म परमेश्वरको कुरामा चाहिँ नि सतर्क भएन भने चाहिँ नि के हुन्छ थाहा छ तपाईँलाई? म पढिदिन्छु ल तपाईँलाई। यो सबै तपाईँले पढ्नुभएको वचनहरू नै हो, तर यस्तो स्थितिसम्म पुग्दा रहेछ। एफिसी 5 के भनेको छ भन्नाले हाम्रो स्थिति यस्तो हुँदो रहेछ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, वेक यु हु स्लिप। त्यो एउटा सुत्ने अवस्थामा गइसक्यो। सुत्ने अवस्थामा जब एकजना मान्छे सुत्छ नि उसलाई अरू कुराको मतलब हुँदैन नि त। हो त्यसरी हामीले प्रभुले गर्नुभएको यति महान कुराप्रति हामी बेला बेलामा सुति पठाइदिन्छौँ। त्यहाँबाट फेरि भनेको छ राइज फ्रम द डेड। कहिले कहिले त्यो सुत्ने अवस्था यति हुन्छ कि मरे तुल्य जस्तै हुन्छ कि, अलमोस्ट लाइक डेड जस्तै हुन्छ। सुतेकोबाट पनि उठ भनेको छ, मरेकोबाट पनि बिउत भनेको छ। तब गएर ख्रिस्टले त्यो ज्योति दिनु हुनेछ। तब गएर जसरी कि अब हेर्नुहोस् है, यहाँ यो अगमवक्ता चाहिँ उहाँ एउटा कुरा त हुनु त राम्रो हो, निरन्तर प्रभुको काम गरिराख्ने दासहरू कति धन्यको हो, किनभने उनीहरू निरन्तर वचनमा लागिरहन्छन् र उनीहरू सतर्क हुने, उनीहरूमा चाहिँ नि धेरै चान्सेसहरू सतर्क हुने धेरै। आज कतिजना प्रभुको सेवा गर्नेहरू पनि कति भागमा चाहिँ नि बेला बेलामा यो सुत्ने र मर्ने अवस्थामा पनि आउँछ। अब यो चाहिँ हामी सबैलाई आएर छुने कुरा हो। तापनि मैले आज यो भनेको चाहिँ ताकि तपाईँहरू मैले यो बुझ्न सकौँ कि हामीले सबै हामीलाई थाहा भए तापनि कति भागमा त्यो थाहा भएकोले केही पनि हुँदैन। तर हामी एलर्ट रहनु पर्यो। अब यो ऊ अगमवक्ता त जब आएर दासले भने नि ल अब त हामी सिद्ध्यौँ, खत्तम, अब त हामी त बाँच्दैनौँ, किनभने मृत्यु हाम्रो अगाडि खडा छ। यो सबभन्दा शक्तिशाली राजा, शक्तिशाली भनौँ न अब सेनाहरू आएर हामीलाई त पुरा छोपिसक्यो। अब त हामी बाँच्दैनौँ, अब त ऊ त एकदम नै त्यो समस्याले उसलाई पूर्ण रूपले कब्जा गरिहाल्यो। तर प्रभुको दास जो सधैँ एकदम सतर्कतामा बस्थ्यो नि, ऊ घबराएन। तर उसले एउटा के शब्द बोल्यो, यस्तो रमाइलो लाग्यो। त्यो शब्द पढिदेऊ त। हामीमा हुने भनौँ न धेरै छन् भने त्यो उनीहरूसँग भएको भन्दा हामीहरूसँग भएको धेरै छन्। त्यो मेन एउटा उसमा चाहिँ राखिराख्नु ल, सजिलो हुन्छ फटफट जानुको लागि। त्यो हामीलाई थाहा छ, तापनि हामी पढ्नेछौँ। त्यो एउटा चाहिँ पढिदिनेछौँ। दोस्रो राजाको फेरि पनि 6 कति हो त्यो? 6:8 होइन 8 होइन, तर त्यो हामीमा हुने यहाँ 16 सो ही एन्सर्ड, उसले जवाब दिएर भन्यो, डु नट फियर, तिमी नडराऊ, फर दोज हु आर विथ अस, हामीसँग हुनेहरू आर मोर देन दोज हु आर विथ देम, उनीहरूसँग हुने भन्दा पनि धेरै छ। र म एउटा तपाईँलाई भन्दछु ल, साँच्चै पनि त्यो उहाँहरू हुनुहुन्छ। यो चाहिँ हामीले अब हाम्रो हृदयलाई यो कुराले हामीले निश्चित तुल्याउनु पर्यो। यु विल हेभ टु कन्भिन्स योर हार्ट कि हामीसँग हुनेहरू उनीहरूसँग हुने भन्दा पनि महान छ। त्यसै कारणले गर्दाखेरि पहिलो यूहन्ना 4:4 जान्छौँ है, त्यसलाई यसो उसले गरेर राखिराख्नु। पहिलो यूहन्ना 4:4 पनि तपाईँले हेर्नुहोस्, यही कुरा दोहोऱ्याएको छ। 1 John 4:4 यहाँ यसरी लेखेको छ, यु आर अफ गड, तिमीहरू परमेश्वरको हौ। परमेश्वरबाटको हौ भन्दिनँ म, परमेश्वरका नै हौ। लिटल चिल्ड्रेन, साना साना बालबालिकाहरू, एन्ड हेभ ओभरकम देम, र उनीहरूलाई तिमीहरूले परास्त गरेको छौ। बिकज ही हु इज इन यु, जो तिमीमा हुनुहुन्छ, इज ग्रेटर देन द वान द्याट इज इन द वर्ल्ड, संसारमा हुने तिनीहरू भन्दा पनि
तिमी भित्र हुने महान बालबालिकाहरू नेपालीमा पढ्दो त मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। यहाँ अब विजय हुन्छौ भनेको छैन, वी सुड बी भेरी केयरफुल। यहाँ हामी एकदम सतर्क हुनु पर्यो। तिमीहरू विजय हुनेछौ भन्ने होइन, तिमीहरू विजय भएका छौ, जुन पावलले भन्यो। खालि विजय त होइन, विजय पाएका भन्दा पनि बढ्ता भएको छौ। त्यहाँबाट किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। र यसो विचार गर्नुहोस् त, हामीमा हुने प्रभु। र म तपाईँलाई एउटा कुरा भन्छु, र तपाईँले जति थाहा पाए तापनि तपाईँमा हुने प्रभुको प्रकटीकरण तपाईँले देख्नुहुने छैन। सबै थाहा थियो यो दासलाई, तर पनि केही प्रकटीकरण त त्यहाँ देखा परेन। उसलाई थाहा थियो तर ऊ सतर्क थिएन। तर यता हेर्नुहोस् त, अगमवक्ता चाहिँ सतर्क थियो, तर त्यसै कारण त अगमवक्ताले भन्ने बित्तिकै त्यो प्रकटीकरण भइहाल्यो। अब त्यो पनि उसले हाम्रो यहाँ अगमवक्ताज्यूले चाहिँ आफ्नो निम्ति होइन, यो दासको लागि, ओन्ली फर वान पर्सन। मेरो दास घबराएको छ, मेरो दास डराएको छ। ल तपाईँले मेरो दासको आँखा खोलिदिनुहोस् त। मेरो त खोल्नु परेन, बिकज आई नो। मेरो त खोल्नै परेन, बिकज आई नो एन्ड आई एम अवेर अबाउट इट। मलाई थाहा छ, म सतर्क छु, म सचेत छु, यसमा म अति जागा छु, यो कुरामा म सुतेको छुइनँ, यो कुरामा म मरेको छुइनँ भने। क्यान यु इमेजिन? आई एम नट स्लिपिङ इन दिस म्याटर, आई एम नट डेड इन दिस म्याटर। मैले त्यहाँ तपाईँले भनिरहँदाखेरि एउटा कुरा देख्नु सकेँ होइन, इट्स अलराइट। त्यो मैले त्यहाँ के देख्न सकेँ भन्दाखेरि चाहिँ अघि प्रश्न गरेको अनुसार कि म सतर्क छु भन्ने कुरा र छैन भन्ने कुरा कसरी देखिँदो रहेछ। छु, म सतर्क हुने व्यक्ति चाहिँ त्यस्तो स्थितिहरू आउँदा पटक्कै घबराउँदैन, ऊ स्थिर हुन्छ, एकदम अगमवक्ता स्थिर थियो। तर सतर्क नहुने व्यक्तिले चाहिँ लाइक अतालिने होइन, अनि त्यहाँबाट अतालिँदा अब कुनै अर्कै उपायहरू खोज्ने के। तर यो अगमवक्ता त हेर्नुहोस् त, ऊ त सतर्क थियो, उसलाई त थाहा थियो। अब उसले त अर्को नेक्स्ट प्लान पो गरिरहेको थियो, यिनीहरूलाई कसरी दिने प्लानमा पो लाग्यो। त्यो स्थितिबाट मलाई बचाउनुहोस् भन्ने त होइन के, होइन, यसबाट मलाई बचाउनु छैन, मलाई विजय भइसकेका छौँ, विजय भइसकेको छु, यो स्थितिहरूमाथि मैले विजय पाइसकेको छु भने उसलाई थाहा थियो। तर उसलाई खालि अब नेक्स्ट प्लान त के, यिनीहरूलाई लगेर चाहिँ होइन, अब थुनामा पार्नु परेको छ, यिनीहरूलाई कब्जा गर्नु परेको छ, यिनीहरूलाई लगेर चाहिँ नि इजरायलीहरूको अगाडि ल यिनीहरूसित तिम्रो डराएको होइन, आज हेर त यिनीहरू आएर तिमीहरूकै अगाडि तेर्सिएको छ। लड्नु पनि परेन, इजरायलीहरूले लड्नु पनि परेन। वाउ, मैले आज यो कुरा सोचिराख्दाखेरि प्रभुलाई मैले धेरै धन्यवाद दिएँ। प्रभु साँच्चै आज तपाईँले गर्नुभएको कुरा यति छ, हामीलाई थाहा छ प्रभु। आई नो द्याट आई नो भन्छौँ हामी। मलाई थाहा छ कि मलाई थाहा छ। हामीलाई थाहा छ पनि किन त त्यो थाहा भए अनुसार कति भइरहेको छैन, किनभने हाम्रो अवस्था चाहिँ थाहा भए तापनि यो दास जस्तै छ। प्रभुले भन्नुभयो यहाँ साउन्ड डिस्टर्ब भइरहेको छ भन्ने कुरा आइरहेको छ, तर आज अलिकति नेटको यो मौसमले गर्दा नेट नै यताउति भइरहेछ माथि तल, अनि अलिकति आइरहेछ, त्यही कारणले गर्दाखेरि नै हो। कतिको डिस्टर्ब छ, साह्रै डिस्टर्ब छ, एकदम स्पष्ट भइरहेको छैन। अहिले स्पष्ट छ कि छैन साउन्ड? एकचोटि भनिदिनुहोस् छ भने छ लेखिदिनु त। म यहाँ पर्खिरहेको छु। ल नट साह्रै भनेको के अरे त्यति छैन भने स्पष्ट त्यति छैन। ल हामी अहिले अझै अलिकति कसैले चाहिँ इट्स क्लियर लेखेर भनिरहनु भएको छ। फेरि उहाँले नै मलाई लाग्छ यो इट्स क्लियर, उति साह्रै नराम्रो त होइन भनेको उहाँले, इट्स क्लियर। एनिवे थ्याङ्क यू सो मच। बेला बेला हामीलाई अवेर गराउनु ल, हामी त हाम्रो रफ्तारमा गर्दा फेरि गएको हुन्छ हो त्यसरी। ल भन्नु त्यहाँबाट न तपाईँले नै भनिरहनु हो त्यसरी
आज प्रभुले तपाईहरु मसँग पनि के छ कति छ भन्ने कुरालाई लिएर हामी अब के गर्नु पर्यो आज विशेष गरी त्यो कसरी हुन्छ भन्ने यसको एउटा सूत्र पनि बताउँछु आज ल अब तिमीले अघि भन्यो कसरी अवेर हुने हैन त्यो भनेको पनि ठिकै हो किनकि यस्तो हुन्छ के कति भागमा चाहिँ म सतर्क छु भनेर हामी भ्रममा परिरहेको हुन्छ त्यसलाई तिम्रो कुरा काट्छु ल गराउनु पर्यो के त तिम्रो कुरा काट्छु ल थाहा भएको र सतर्कतामा नबुझेको बुझ्यौ मान्छे किन भ्रममा पर्यो मलाई आज प्रभुले यो स्पष्ट देखाइदिनु भयो म त यति आशिषमय भए सबै थाहा हुनु र सतर्क हुनु हालेलुया प्रभुले भन्नुभयो जो व्यक्ति सतर्क सचेत भएर जिउँछ नि त्यो म जस्तै जिउँछ अरे वाह परमेश्वर सतर्क सचेत उहाँ त एकदम सुपर कन्सियस हुनुहुन्छ तर तमले सबै कुराको बारेमा मलाई थाहा हुनुपर्छ थाहा हुनुहुन्छ भनेर त्यो धबिडी गरेको होइन आफसे आप मैले तपाईँलाई भने नि आत्मा भन्ने कुरा नै त्यो सतर्कता हो नि त आई लिभ इन द्याट कन्सियसनेस म त्यो सतर्कतामा जिउँछु जुन सतर्कतामा स्वयं परमेश्वर आफै जिउनुहुन्छ त्यसै कारण त परमेश्वरसित सबै कुरा सम्भव हुन्छ वाइ इट्स नट द्याट ही ओन्ली नोज बट ही इज फुल्ली कन्सियस एन्ड अवेयर उहाँ अति सतर्क के सतर्क उहाँ के कुरामा सतर्क उहाँ यति सतर्क हुनुहुन्छ कि म परमेश्वर हुँ र मलाई कुनै कुराले परास्त गर्नै सक्दैन त्यसै कारण उहाँ परिस्थिति अनुसार बग्नुहुन्न हैन उहाँ चाहिँ परिस्थिति भन्दा माथि हुनुहुन्छ जो चाहिँ हामी पनि हुनु परेको छ आज अब सतर्क छैनौँ भने परिस्थिति आउने बित्तिकै हामी खालि थाहा छ भने ज्ञान मात्रै छ ज्ञान त थुप्रेको छ तर हामी सतर्क भएनौँ के हुन्छ त्यो परिस्थिति जस्तो आउँछ हामी त्यसमा बगिहाल्छ तिमीलाई थाहा छ मलाई एउटा कुराले तपाईँलाई म भन्न चाहन्छु मलाई एउटा कुराले चाहिँ जहिले पनि मनमा प्रश्न उठाउँथ्यो कि परमेश्वरलाई त दुष्टले पटक्कै जित्नु त सक्दैन तर लडेको छ है तपाईँले हेर्नुहोस् है दुष्ट शैतान हामीलाई थाहा छ त्यसले परमेश्वरलाई कहिले पनि परास्त गर्नै सक्दैन येशूले आएर परास्त गरेर जानुभयो तर अहिले पनि त्यो लडिरहेछ अहिले पनि किन आई होप वान डे हैन म आशा गर्छु कि एक दिन म जित्छु होला किनभने यो एउटा कस्तो खेल हो थाहा छ उसले यो शैतानले यो सोच्छ कि एक दिन परमेश्वर चाहिँ त्यो सतर्क नभएर खालि थाहा पाउने अवस्थामा मात्र हुनेछ त्यो दिन म कब्जा गर्नेछु परमेश्वरलाई परमेश्वर चाहिँ सतर्क हुनु छोड्नु हुनेछ होला एक दिन परमेश्वर कन्सियस हुनु छोड्नु हुनेछ होला एक दिन के कन्सियस टु बी कन्सियस एज टु हु ही इज उहाँ को हुनुहुन्छ के हुनुहुन्छ कस्तो हुनुहुन्छ कति मात्रामा हुनुहुन्छ भन्ने कुरामा कति सतर्क हुनुहुन्छ उहाँ त्यसै कारण त त्यही नै एउटा उहाँको बल र शक्ति र सामर्थ्य हो अब कतिले भन्लान् आफ्टर अल हि इज गड हैन उहाँ त परमेश्वर हुनुहुन्छ हैन उहाँ त सतर्क हुनु अब भन न एकदमै स्वाभाविक छ र कतिवटा जुन कुरामा उहाँ सतर्क हुनुहुन्छ उहाँ त त्यही हुनुहुन्छ त्यहीबाट सतर्क हुनुहुन्छ तर हामी त त्यो होइनौ नि भनेर कसैले भन्ला तर हामीलाई त त्यही बनाइसक्नु भयो बाइबलले भन्छ कि हामीलाई पनि बनाइसक्नु भएको छ उहाँ जस्तै उहाँको नै सम्पूर्ण शक्ति अधिकार बल महिमा सम्पूर्ण दिएर हामीलाई त्यस्तै बनाइसक्नु तर अब त्यही डिफरेन्स के छ अब हुनु परेको के छ त हामी सतर्क हुनु पर्यो हामी उहाँको धार्मिकता हामीलाई पवित्र तुल्याउनु भयो निष्कलङ्क तुल्याउनु भयो विजय पाएको भन्दा बढी तुल्याइसक्नु भयो अब त्यहाँ हेर्नुहोस् न तपाईँहरू मलाई मेरो बारेमा कति भन्छ तर आर यु एभर यु माइट नो यु माइट थिङ्क बट आर यु रियली अवेयर एन्ड कन्सियस अबाउट इट त्यो छ कि अब यो चाहिँ एकदम नै अघि पास्टरले भने जस्तै कति मान्छेले धोका खान्छ उसलाई सबै थाहा भएको लागि उसलाई लाग्छ कि हि इज भेरी कन्सियस होइन यो पटक्कै होइन अब छैन भन्ने कुरा अर्को प्रमाण पनि कता हुन्छ भन्दाखेरि एउटा सानो इक्जाम्पल जस्तो कि अब सिम्पल इक्जाम्पल लिउँ न ल टाउको दुख्यो अरे होइन अथवा ज्वरो आयो अरे यो चाहिँ अब रोगमै आएर जोड्दै मैले होइन तर एउटा इक्जाम्पल त्यही भनेको अनि अब हामीलाई थाहा छ नि त प्रभुले हामीलाई निको पार्नु छ हामी उहाँको चोटहरूमा निको भएका छौँ तर के हुन्छ टाउको दुख्ने बित्तिकै हामी अवेर छैनौँ भन्ने कुरा कसरी देख्छ कस्तो टाउको दुखेको छ
अनि ओछ्यान खोज्न थाल्छौँ, एकछिन रेस्ट गर्छु भन्छौँ होइन। अब एकछिन म रेस्ट गरेर मात्रै गर्छु होला, एकदमै आज गाह्रो हुन्छ। अनि हामी त्यहाँ नै भनेको भने हामी जतिजना आउँछौँ सबैलाई सुनाउन थाल्छौँ होइन, टाउको दुखेको छ यस्तो छ के तपाईँ केही कुरामा सचेत हुनुभयो, दुखेको छ अवेर भयो नि, तर यता त्यो सबै कुराको अन्त भएको छ भन्ने अवेरनेस त आउनु त्यो निको भएको पछि नै अब आउने, त्योभन्दा अगाडि त नआउने भने जस्तै नै एउटा छ। तर झुट बोलेको जस्तै पनि फिल गर्छ कतिले चाहिँ फेरि होइन होइन अब टाउको दुखेको छैन कसरी भन्ने, अथवा कसरी भन्दै नभनेर बस्ने भने अब भनेर पनि केही हुनेवाला चाहिँ छैन। तर टाउको दुखेको छैन भन्नु परेन, तर प्रभुले के गर्नुभयो त्यो भन्नु पर्यो। अवेर भनेको चाहिँ त्यो हो नि त होइन। दुखेको दुख्दाखेरि दुख्यो भन्ने तपाईँले भन्नु चाहिने त्यो हुँदैन भन्ने होइन, तर हामी के कुरामा अति नै अवेर सतर्क छौँ, के कुरामा अति हामी जागा छौँ कि अब दुख्यो अब यो होला अब त्यो होला अब त्यो होला अब त्यो होला भने जस्तै जसरी अब यो फेरि फर्केर आउन यो दासमा ल उसले देख्यो त्यत्रो घोडाहरू देख्यो, अब ल अब त हामी मर्ने होला, त्यत्रो त्यत्रो सिपाही देख्यो, त्यत्रो त्यत्रो हात हतियारहरू देख्यो, अब त हामी खत्तम, हामी त अब सिद्धियो, अब त हाम्रो उपाय छैन। ऊ कतातिर बढी सतर्क भयो, एउटा स्थिति आयो नि त, त्यो स्थिति आउने बित्तिकै त्यो स्थितिको नकारात्मक पक्षमा यति सतर्क भयो। यता ओहो हाम्रो अगमवक्ता ज्यू यस्तो हुनुहुन्छ, अहिले उहाँले प्रार्थना गरे पनि आगो झरेर यिनीहरूलाई भस्म पारिदिनु सक्नुहुन्छ। सोच्यो कहिले? जबकि उसले रात दिन देखेको थियो त्यो अचम्मको काम। अनि यो पनि थाहा थियो त्यो चाकरलाई कि मेरो भनौँ न मालिक परमेश्वरको दास उता त्यो हाम्रो शत्रुको राजाले गोप्य कोठामा आफ्नो सुत्ने कोठामा गरेको सल्लाह त हाम्रो यहाँ अगमवक्तालाई थाहा हुन्थ्यो, यो कुरा थाहा छैन होला। त्यसको मतलब अगमवक्तालाई थाहा थियो यिनीहरू आउँदैछ, त्यसको मतलब उहाँ छैन मजाले अर्को प्लानमा बसिराख्नु भएको छ यिनीहरूलाई केही न केही गर्नुहुन्छ भनेर। तर हेर्नुहोस् त, किनभने उसको जीवनमा एउटा समस्या थियो, सबै त थाहा थियो, तर ऊ त्यो कुरामा सतर्कको अर्थ त्यो कुरा त्यस्तै हो भने त्यसमा लागेन, त्यसमा लागि परेन। त्यसै कारण त म यहाँ तपाईँलाई आज बताउँछु, पावलले पनि कोरिन्थीको मण्डलीलाई त्यही भनेको छ। हामी आज त्योभन्दा बढी लामो नगएर त्यसमा चाहिँ हामी बस्नेछौँ। अब म तपाईँलाई एउटा कुरामा सहायता गर्नेछु, त्यो चाहिँ नि अब भित्री हाम्रो, किनभने हामी भित्रबाट त्यसलाई देख्नु सकेनौँ कि भित्री हाम्रो हृदयको आँखा नखलिएको लागि, त्यसै कारणले गर्दा एकचोटि हामी त्यो पढौँ त। यो पहिलो एफिसीहरू झन्डै दोस्रो एफिसीको 1:15 लिएर 23 पढौँ त। एक होइन त तिमीले पहिले एफिसी 1 च्याप्टर 1 भने च्याप्टर 1 17 देखि एफिसियन्स 1:15 बाट गरौँ। 15 बाट हाम्रो छ, किनभने उसले म धन्यवाद दिन्छु भनेको छ हैन हाम्रो पाउलज्यूले। ल पढ। प्रभु येशू प्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिन। यहाँ हेर्नुहोस् है, विश्वास पनि उनीहरूको बलियो, प्रेममा पनि उनीहरू माहिर, तापनि एउटा समस्या चाहिँ थियो। हेर है, त्यो समस्या के हो हामी हेरौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको, त्यसको मतलब उनीहरूको माझमा अलिकति बुद्धि र अलिकति प्रकाशको चाहिँ कमी, त्यसै कारण पावलले त्यो कुराको लागि प्रार्थना गरिरहेको थियो। विश्वासमा त बलियो हो, प्रेममा त ज्यानै फालिदिने, तर पनि यिनीहरूलाई बुद्धि चाहिँ पुगेछ, यिनीहरूलाई अलिकति प्रकाशको कमी चाहिँ उहाँको विषयको ज्ञानमा हैन बुद्धि र प्रकाश चाहिँ छैन। यिनीहरूले कति कुरा आफ्नै तरिकामा गरिरहेछ हैन। त्यसले अब यो उनीहरूको तरिकामा गर्ने हैन, परमेश्वरले जसरी भन्नुभएको छ हो त्यसैको प्रकाश पाउनु पर्यो। अब पढौँ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक।
त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र युग युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउ मुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ आमेन। यो एउटा यस्तो प्रार्थना यसलाई पवित्र आत्माद्वारा पावलले चाहिँ नि मण्डलीको लागि र मण्डलीलाई एउटा कुरामा एकदमै सतर्क तुल्याइराखेको हामी पायौँ। माथि के भन्यो उसले प्रेममा त बलियो छ, विश्वासमा पनि बलियो छ, तर उनीहरूलाई अलिकति बुद्धि र यता प्रकाशको आत्माको खाँचो छ। किन? ताकि उनीहरूले देख्नु सकोन् कि प्रभु येशूले उनीहरूलाई किन बोलाउनु भएको रहेछ, उनीहरूको निम्ति कतिमा विश्वास गर्नेहरूको लागि कति मात्रामा रहेछ, होइन कि जुन कुरा यति मात्रामा, कति मात्रामा, त्यो मात्रा त उहाँले येशूलाई मरेकोबाट बौरी उठाउँदाखेरि नै प्रदर्शन गरेर देखाइदिनु भयो, त्यति मात्रामा। र त्यो सबै गरेर कहाँ लगेर मण्डलीलाई राख्नु भएको छ उहाँले, किनभने हामी क्रिस्टसँगै मर्यौँ, क्रिस्टसँगै गाड्यौँ, क्रिस्टसँगै बौरी उठ्यौँ, क्रिस्ट सँगसँगै हामी गएर पिताको दाहिने हातमा बसेको छ। अब सबै कुरा के कुरा भनेको छ यहाँ, कस्तो मजा गरी उसले भनिदिएको छ कि यहाँ लेखेको छ फार अबभ अल प्रिन्सिपालिटिज। 21 पढ। सबै शासन र अधिकार र सबै शासनको माथि हामीलाई राखिसकेको छ, शक्तिको माथि पनि राखिसकेको छ, अधिकारहरूको माथि, राज्यहरूको माथि र युग युगको मात्र होइन, यो युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैभन्दा माथि उहाँलाई राखिसक्नु भएको छ। उहाँलाई राख्नुको अर्थ हामीलाई पनि उहाँ सँगसँगै उहाँले राख्नु भएको छ कि अब हामीमा कति मात्रामा छ कि हामीले यो देख्न सकौँ। त्यसै कारणले गर्दाखेरि म अब यसमा चाहिँ तपाईँहरूलाई विशेष गरी आज के भन्न चाहन्छु भन्दा विथ ग्यारेन्टी, ल यो चाहिँ विथ ग्यारेन्टी म बोलिरहेको छु। ल त्यो ग्यारेन्टी के हो भन्नाले यो प्रार्थनालाई तपाईँले कण्ठ गर्नुहोस्, विशेष गरी 17बाट लिएर 23 है, 15 र 16 छोडिदिनुहोस्, 17बाट लिएर तपाईँ 23 सम्म पहिला यसलाई कण्ठ गर्नुहोस्। कण्ठ प्लिज कण्ठ नै गर्नुहोस्। यो कण्ठ गरेको पछि त्यहाँ तपाईँले केही कुरा गर्नुपर्ने हुन्छ, अलिकति एउटा दुईवटा यहाँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तनको चाहिँ नि राम्ररी 17बाट हामी पढाउँछ। द्याट द गड अफ अल, पढ त तिमीले। अब यहाँ चाहिँ नि जहाँ जहाँ तिमीहरूलाई भनेको छ त्यहाँ तपाईँले तपाईँको नाम राख्नुहोस्। तिमीहरूलाईको ठाउँमा अब म रञ्जित हो भने रञ्जितलाई भन्योस्, स्यारा हो भने स्यारालाई भन्योस् है, त्यो नाम त्यहाँ हामी राख्ने। एउटा तिम्रो नाम राखेर त्यहाँ पढ्दछ। अब उहाँले अहिले उहाँको नाम राखेर पढ्नुहुनेछ, किनभने उहाँले किन उहाँको नाम राख्नु पर्ने भयो त्यहाँ? तिनीहरू भन्दाखेरि एफिसीहरूको लागि भनेको नि त। फेरि यो चाहिँ अब भइसकेको पास्ट टेन्सको पाराले चाहिँ प्रार्थना गर्नुपर्छ। जसरी हामीले अब भन्छौँ नि, जस्तै इङ्ग्लिस, मलाई त त्यो इङ्ग्लिसमा कन्टेन्ट छ, नेपालीमा त्यति थाहा नभएकोले गर्दाखेरि अनि त्यहाँ चाहिँ अब के भन्छ अरे दिउन भनेको छ नि त होइन, तर उहाँले दिइसक्नु भएको छ, दिनुभएको छ भन्नु पर्यो के। अब के भन्नु पर्यो? अब सारालाई प्रकाशका आत्मा दिनुभएको छ, सारालाई बुद्धिको आत्मा दिनुभएको छ, किन आत्मा त दिइसक्नु भयो नि त। जस्तै कि हामीले इङ्ग्लिसमा तपाईँलाई नि त्यो कन्टेक्स्ट छ, द गड अफ आवर लर्ड जीसस क्राइस्ट द फादर अफ ग्लोरी हेज गिभन मी द स्पिरिट अफ विजडम एन्ड रेभलेसन इन द नलेज अफ हिम, हेज गिभन मी को ठाउँमा लेख्न, हेज गिभन सारा भने आफूले आफ्नो नाम राख्नु नि। द गड अफ आवर लर्ड जीसस क्राइस्ट द फादर अफ ग्लोरी हेज गिभन रञ्जित द स्पिरिट अफ विजडम एन्ड रेभलेसन in the knowledge of him, by having the eyes of my heart flooded with light so that I can know and understand the hope to which he has called me. रञ्जितको आँखा चखिलो भएर त्यहाँ रञ्जित होइन, त्यहाँ तपाईँले किन त्यहाँ चाहिँ तपाईँले तपाईँको नाम राख्नुहोस्, अथवा तपाईँले कसै कुनै व्यक्तिले यो देख्नु सकुन् भन्ने तपाईँले चाहनुहुन्छ त्यो व्यक्तिको नाम राखिदिने। एउटा एकचोटि गरेर बढी पनि छैन, यो 2-3वटा वर्षमा मात्र छ, एकचोटि पढेर तिम्रो नाम राखेर चाहिँ नि एकचोटि उहाँ पास्टरले गरिदिनु, ताकि एक्ज्याक्टली होइन तपाईँहरूले गर्दाखेरि चाहिँ कसरी हो भन्ने नहोस् के, जस्तो गर्नुपर्ने हो त्यसरी नै उसले यहाँ तपाईँलाई गरेर देखाउनेछ। तपाईँले त्यो गर्नुहोस् र म तपाईँलाई अघि नै भने यो ग्यारेन्टीको साथ
तपाईँले 3-4 हप्ता जब त्यो प्रार्थना एकदम नै कण्ठ पारेको पछि तपाईँले त्यो प्रार्थना जतिचोटि गर्नुहुन्छ त्यो तपाईँले आफूमाथि अहिले गरेको, ताकि तपाईँले त्यो बुद्धिको आत्मा तपाईँबाट फुटोस्, प्रकाशको आत्मा फुटोस्, बल शक्ति सामर्थ्यको आत्मा फुटोस् र तपाईँको त्यो आँखा खोलियोस् र तपाईँले देख्नु सकोस् कि तपाईँ र म हामी विश्वास गर्नेहरूको निम्ति त्यो उहाँले राख्नुभएको त्यो असीम महान है उहाँको शक्ति के हो होइन, जुन उहाँले ख्रिस्टलाई मरेकोबाट बौरी उठाउँदाखेरि उहाँले प्रदर्शन गरेर देखाउनु भयो होइन, ताकि हामीले देख्न सकौँ र ती सम्पत्ति तपाईँ मेरो लागि विश्वास गर्नेहरूको लागि उहाँले राख्नुभएको त्यो हामी देख्न सकौँ होइन। कुरामा कुरा सम्पत्ति भन्दा खालि अहिले अब यता हामी घर रुपियाँ पैसा घर जग्गा जमिनतिर नकुदौँ, त्यो पनि त्यसमा इन्क्लुडेड छ। तर सबभन्दा ठुलो सम्पत्ति के हो, एउटा मान्छे रोगी भएर मरिराखेको बेलामा जब उसको भित्र हृदयको आँखा खोलेर उसले देख्नु थाल्छ कि म त यो रोगले मर्नै पर्दैन, ख्रिस्ट येशूले मेरो सबै रोग लोगिसक्नु भएको रहेछ भन्ने कुरालाई जब उसले एउटा प्रकाशको रूपमा देख्न थाल्छ, ऊ एकदम मर्नु लागेको ओछ्यानबाट पनि जुरुक्क उठिहाल्छ, त्यहाँबाट त्यो रोगी हटेर जान्छ। किन? त्यो मेरो सम्पत्ति रहेछ भन्ने हो, उसको सम्पत्ति हो नि त। किनभने अहिले त हेल्थ इज वेल्थ भन्छ होइन, एउटा मान्छे अरब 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 रुपियाँ भएर के गर्ने, ऊ मर्न लागेछ भने, रोगले ग्रस्त भएर मर्न लागेछ भने पैसा होइन, स्वास्थ्य चाहिएको छ, स्वास्थ्य चाहियो। त्यही भएर अहिले त्यसरी लिनुहोस्, पछि बाँकीको अरू कुरा पनि सबै कुरा थपिने छ भन्नुभएको छ नि त। त्यसले पहिला यो चाहिँ हामीले मनमा ल्याउँ, पासा एकचोटि त्यो गरिदिनु हुनेछ। कृपया एकदमै ध्यान दिएर सुन्नुहोस्। तपाईँले यदि बाइबल लिएर बस्नु भएको छ भने बिस्तारै पढ्नु र कुन ठाउँमा यो ठाउँमा तपाईँहरूले कोर्नु ल भनेर उहाँले भन्नुहुनेछ, ल यो ठाउँमा तपाईँको नाम राख्नु ल भनेर पढ्नु। यहाँ यसरी हामीले गर्न सक्छौँ, म प्रार्थना गर्दछु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले म सारालाई होइन अथवा मलाई भने पनि हुन्छ, म सारालाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनु भएको छ है, दिउन होइन दिनु भएको छ। किनभने होइन अब यहाँ दिउन छ फेरि दिनु भएको छ भनेर किन त्यहाँ ऊ नहोस् है, किनभने हामीलाई थाहा छ त ख्रिस्ट येशू हामीलाई दिइसक्नु भयो। बाइबलले भन्छ ख्रिस्ट येशू हाम्रो निम्ति के तुल्याएको छ थाहा छ, बुद्धि, धार्मिकता होइन, हाम्रो शुद्धिकरण, हाम्रो मुक्ति, हाम्रो उद्धार तुल्याइसक्नु भयो। येशू दिनु नै परमेश्वरले ती सबै कुरा हामीलाई दिनु हो। त्यो भएको हुनाले गर्दाखेरि यो कुरालाई चाहिँ नि अब हामीले कसरी लियौँ, अघि सारले जस्तै बुद्धि र प्रकाशको आत्मा मलाई दिनु भएको छ। त्यो किनभने अब यो हामीले बुझेर अब हामीले यो वचनलाई बङ्ग्याएको होइन, तर जुन प्रकाशको आत्मा बुद्धिको आत्मा छ, बुद्धि द विजडम, क्राइस्ट इज आवर विजडम भनेको छ अनि उहाँलाई हामी हाम्रो निम्ति दिइसक्नु भएको छ होइन। क्राइस्ट इज द रेभलेसन, प्रभु येशू स्वयं नै प्रकाश हुनुहुन्छ, उहाँ पनि हामीलाई दिइसक्नु भएको छ। सो हामीले अब बुझेको छौँ भनेदेखि चाहिँ हाम्रो स्वीकार के हुनु पर्यो, पास्ट टेन्स हुनु पर्यो, क्या पाइसक्यो भन्ने हुनु पर्यो। परमेश्वरको सबै काम यो नयाँ नियमको जति देख्नुहुन्छ नि अथवा बाइबलबाट प्रायः सबै पास्ट टेन्सै भइसक्यो। बाइबल इज अलमोस्ट ए पास्ट टेन्स बुक हो होइन, खालि प्रकाश वाक्यमा चाहिँ भविष्यमा के आउनेछ भन्ने चाहिँ हामी पाउँछौँ, तर प्रायः प्रेरितको यो पुस्तकहरू छ नि एउटा के भन्छ नेपालीमा, पास्टलाई भूतकाल, एउटा भूतकाल होइन, एउटा यो त एउटा भूतकालमा दर्शाएको। अब दिन्छु भन्ने कुरा दिइसक्नुभयो होइन, हुनेछ भन्ने कुरा भइसक्यो होइन, विजय पाउने छौँ भन्ने कुरा विजय पाएको भन्दा पनि बढ्ता भइसक्यौँ होइन। हो त्यसरी उहाँले जसरी कि डरको आत्मा जुनले हामीलाई यति सताएर राख्थ्यो त्यो आत्मालाई उहाँले अन्त गरिसक्नु भयो होइन, उहाँले अन्त गर्नु हुनेछ भन्ने होइन, हो त्यसरी पढ। त्यसै कारणले गर्दाखेरि एउटा भनाइ छ नि, प्रार्थना चाहिँ प्रार्थना के हो भन्ने कुराको अनदर आन्सर फर वाट इज प्रेयर, प्रार्थना के हो भन्ने कुराको अर्को उत्तर चाहिँ के छ भन्दाखेरि प्रार्थना चाहिँ परमेश्वरले अघिबाट नै सोचेर राख्नु भएको है, अघिबाट नै उहाँले विचार गरेर राख्नु भएको, म यो गर्छु म त्यो गर्छु भनेर उहाँले जुन सबै उहाँले सोचेर राखिसक्नु भयो, गरिसक्नु भएको छ, ती सबै कुरामा समर्थन जनाउनु चाहिँ प्रार्थना हो भन्ने भनेको छ क्या। प्रार्थना कुनै एउटा ठुलो कुरा होइन, तर उहाँले अघिबाट नै सोचेर उहाँले अघिबाट नै गरिसक्नु भएको कुरालाई समर्थन जनाउनुलाई भन्छ प्रार्थना। सो त्यसै कारणले अहिले हामीले उहाँले गरिसक्नु भएको कुरामा नै हामीले समर्थन जनाएको, उहाँले गरिसक्नु भएको कुरामा समर्थन। अझै एकचोटि सुरुबाट यसरी अब चाहिँ म लास्टमा गरेर लास्टसम्म जान्छु है, तर त्यो कहाँ राख्नुपर्छ म भन्दै म प्रार्थना गर्दछु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले
म सारालाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुभएको छ। म यो पनि प्रार्थना गर्दछु कि मेरो हृदयको आँखा उज्यालो भएर र कुन आशाको निम्ति उहाँले मलाई म सारालाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो मैले म साराले जान्न सकेको छु। हैन, जान्न होइन, म साराले जान्न सकेको छु। अब मैले कहाँ चेन्ज गरेँ त? म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेको ठाउँमा चाहिँ मैले के भने कि मेरो हृदयको आँखा उज्यालो भएको छ अथवा भएर हृदयको आँखा चखिलो भएको छ र कुन आशाको निम्ति उहाँले मलाई म सारालाई बोलाउनु भएको छ, कुन आशाको निम्ति मलाई बोलाउनु भएको छ हैन। र सन्तहरूमा अथवा सन्त हामी सबैजना ख्रिस्टलाई विश्वास गर्नेहरू सन्तहरू हौँ। सन्त भनेको चाहिँ अब कुनै पास्टर्स लिडर्सहरूलाई मात्रै नभनौँ हैन, सन्त भनेको चाहिँ हामी सबै विश्वासीहरू सन्त हौँ। र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो मैले म साराले जान्न सकेको छु। अनि त्यसपछि 19 अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो मैले जान्न सकेको छु, सो म साराले जान्न सकेको छु हैन। त्यो शक्ति त्यसपछि त हामीले त्यति चेन्ज गर्नु पर्दैन। त्यो शक्ति किनकि यहाँ अगाडि भनेको छ नि त, त्यो शक्ति चाहिँ के हो मैले जान्न सकौँ भनेको छ नि त। र त्यहाँ के भनेको छ, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन आमेन। तपाईले बुझ्नु भयो होला, अलिकति बुझ्नु तपाईलाई गाह्रो भयो भने फेरि रिवाइन्ड गरेर हेर्नु ल। तपाईले रिवाइन्ड गरेर सुनिरहनु फेरि बिस्तारै पछि गएर अहिले होइन पछि जब यो सिद्धिन्छ रेकर्डिङ त्यहाँबाट तपाईँ फेरि ब्याक गएर तपाईले त्यसलाई एक दुईचोटि यो भागलाई चाहिँ नि तपाईले दोहोऱ्याउनुहोस्, त्यहाँबाट तपाईँ स्पष्ट हुनुहुनेछ। र म आज ग्यारेन्टीको साथ तपाईलाई भन्छु कि एकदमै हो, तपाईले जब यो गर्नु थाल्नु भएमा तपाईले नबुझेको कुरा बुझ्नु थाल्नुहुनेछ, नदेखेको कुराहरू देख्न थाल्नुहुनेछ, नभएको कुरा सतर्क हुनुहुन्थेन पहिला हो त्यहाँ सतर्क हुनु अटोमेटिकली त्यो सतर्कता हो। यो प्रार्थनाले तपाईहरु मेरो भित्र मनुष्यताको आँखा यसरी खोलिदिन्छ कि हामी सतर्क हुँदिन भने त सतर्क नै सतर्क हुनुहुनेछ। हेर्नुस् त, खालि थाहा पाएर भएन र यो प्रार्थनालाई चाहिँ नि अब तपाईले के गर्नुहोस्, कण्ठ गर्नुहोस् पहिला। दोस्रोमा जहाँ जहाँ तपाईले तपाईको नाम राख्नुपर्ने म भने राख्नुपर्ने तपाईले त्यहाँ राख्नुहोस्। यहाँ एउटा क्वेशन गर्न चाहनु भइरहनु छ एकजनाले हैन, कता कुन ठाउँबाट पावल रेन्जीज्यूले हुन्छ तपाईले प्रश्न गरिहाल्नुस् न त, कुनै प्रश्न के प्रश्न छ यसैमा आधारित के छ भने तपाईले सोधिहाल्न सक्नुहुन्छ हैन। अफ कोर्स त म भनिदिन्छु ल। तपाईले जब यो ग्यारेन्टीको साथ गर्नुहुन्छ नि अथवा गर्नुहुन्छ भने ग्यारेन्टीको साथ म तपाईलाई भन्दछु 1 महिना भित्र 2 हप्ताबाट सुरु हुन थाल्छ, 1 महिना भित्र यो फेरि मैले कुनै बाबाहरु जस्तो भविष्यवाणी गरेको हैन। किनभने यो प्रकाशको आत्माले बुद्धिको आत्माले उहाँको पवित्र आत्माको शक्तिले यसरी तपाईभित्र काम गर्न थाल्नेछ। किनभने तपाईले आफ्नो माथि त्यो रात दिन घोषणा गरिराख्नु भएको छ। यो प्रार्थना चाहिँ तपाईले परमेश्वरले गरिसकेको कुराको माथि तपाईले आफू माथि घोषणा गर्नुभयो। तपाईलाई थाहा छ प्रभु येशू ख्रीष्टको सेवकाईको रहस्य पनि त्यही हो। के पढिहाल्दा ईसाईहरूले औषधि सेवन गर्न बाइबलको शिक्षा के होइन। म अहिले तपाईलाई जवाब दिन्छु ल। त्यहाँबाट जब तपाईले यो कण्ठ पारेर जब तपाईले यो सधैँ दिनमा एकदम जतिचोटि तपाईलाई 3-4 चोटि गर्नु मन हुन्छ, पहिला कण्ठ त पार्नु पर्यो। त्यहाँबाट तपाईले त्यसो गाडीमा गइरहेको बेलामा, काममा गइरहेको बेलामा अथवा तपाईले काम गरिरहेको बेलामा किनभने भनेर चाहिँ तपाईले अब यहाँ भन त 1 2 3 गो पढ्दा त खालि यतिको पढ्दो त। अब हेर्नुस् है, अब तपाईले उहाँ चाहिँ अब तपाईँ अरे अब तपाईँ यसो काम गरिरहेको बेलामा तपाईले यो अब भट्याइराख्नु सक्नुहुन्छ भनेर त्यो भन्दा त अब मिलेन। तर त्यसलाई पनि हामीले कुनै कुरा अब कुनै त्यो नकारात्मक सोचिरहनु भन्दा त हैन, त्यो नकारात्मक सोच्नुको साटोमा तपाईले यो तपाईले आफूलाई गरिराख्नु भयो भने तपाईको शरीरको एउटा भागले प्रकाश पाउँछ।
अब यसरी म प्रार्थना गर्छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले मलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुभएको छ हैन। म यो पनि प्रार्थना गर्दछु कि मेरो हृदयको आँखा चौकिलो भएर कुन आशाको निम्ति उहाँले मलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमा तत्त्व र अधिकारको सम्पत्ति के हो सो मैले जान्न सकेको छु भनेर, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो मैले जान्न सकेको छु। यति मात्रै दोहोऱ्याइरहने हुन्छ हैन, किनकि यसको पछिको त अब त्यो शक्ति त्यही नै हो भनेर भनेको छ क्या। त्यही नै हो, तर तपाईले सक्दो बस 23 सम्म चाहिँ गर्नुहोस्। हुनु त हो, 23 सम्म कन्ट्रोल गर्नु भएन। 23 सम्म कन्ट्रोल गरे पनि के थाहा हुन्छ भने त्यो शक्ति के हो भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। त्यो शक्ति के हो त्यो पनि त तपाईले आफूलाई भन्नु पर्यो नि त। किन त्यहाँ स्पष्ट भनिन्छ त्यो शक्ति, जुन शक्ति हामीलाई दिनुभएको छ त्यो असीम महानता के हो, त्यो उत्तराधिकारको असीम महानता के हो भन्ने कुरा चाहिँ यो पो रहेछ। जुन चाहिँ अन्तमा गएर उहाँको मण्डलीमा नै पुरा हुन्छ, जो चाहिँ उहाँको भरिपूर्ण के अरे नम्बर 23 पढ्दा खाली 23 पढ्दा 22 र 23 मा के भन्छ, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक, उहाँको शरीर उहाँको पूर्णता, द कम्प्लिटनेस अफ गॉड इज द चर्च। कति महत्त्वपूर्ण, उहाँको मण्डली उहाँको पूर्णता हो, त्यहाँबाट र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ, र उहाँले नै सबै थोक परिपूर्ण पार्नु हुन्छ। द फुलनेस अफ हिम, who fills all in all. द फुलनेस अफ हिम, द चर्च इज द फुलनेस अफ हिम द्याट फिल्स अल इन अल, सबै कुराको भरिपूर्ण पार्दछ। आमेन, आमेन। हो त्यसरी तपाईले त्यो गर्नुहोस् र म तपाईलाई भन्दछु। तपाईले मलाई भन्नुहुनेछ, पास्टरज्यू साँच्चै पनि पास्टरज्यू मैले धेरै कुरा देख्न थालेँ। यो एउटा ठुलो गवाई मेरो आत्मिक शिक्षक, मेरो परमेश्वरमा आत्मामा म जो व्यक्तिको शिक्षा पाएर म हुर्के, उहाँको जीवनमा एउटा भनौँ न, उहाँ पनि एउटा विश्वासी प्रभुको प्रभुको सेवकै थियो, तर पनि उहाँले के भन्नुभयो भन्दाखेरि यो प्रार्थनाको बारेमा गवाई, मैले यो प्रार्थना नगर्ने अगाडि छैन, मैले कति प्रचारहरू गर्थेँ, मेरो प्रचारमा उति असर परेको देख्दैन थिएँ, मेरो काममा उति असर परेको देख्दैन थिएँ, परमेश्वरको कुरा अहिले पनि मेरो लागि के हो भन्ने जस्तै हुन्थ्यो। बेला बेलामा त मेरो बुढीले मलाई भन्थ्यो, तपाईँ आज के प्रचार गरेको पनि भन्थ्यो, म पनि खिन्न हुन्थेँ। अब त्यस्तो हुन्छ नि त हामी प्रभुको दासहरूलाई। त्यहाँबाट जब उसले यसको रहस्य पाएर उसले यो प्रार्थना गर्नु थाल्यो, प्रार्थना गर्दा 1 महिना पछि त उहाँको सेवकाईमा यस्तो पवित्र आत्माको एउटा बाढ बगेर आयो, प्रकाशको बाढ बगेर आयो, र अन्तमा गएर विश्वमा अहिले सबभन्दा बढी प्रकाशित रूपमा परमेश्वरको वचनको बगाव उहाँको सेवकाईबाट निस्केर आयो। हो त्यसपछि उहाँको सेवकाईको त्यो शिक्षाहरू लिएर मानिसले हो त्यसमाथि अझै प्रकाशित हुँदै पनि गएको छ, तर त्यो प्रकाशको जग उहाँको जीवनबाट निस्केर आयो। र हो त्यसरी मैले पनि त्यो पाएपछि मैले पनि त्यो गर्न थालेँ। एकदम गर्दाखेरि एकदमै ठुलो भिन्नता मैले पनि पाएको छु, तपाईँले पनि पाउनुहुनेछ। आमेन, आमेन, आमेन। र अब यो कुरालाई अझै पनि छ, तर अब म यसलाई आजको लागि यहीँ नै राख्छु। तर एउटा प्रश्न छ, त्यो प्रश्नको जवाब म दिइहाल्छु। त्यो प्रश्नको जवाब चाहिँ अघि आएको थियो कि हामी विश्वासी भएर के औषधि लिनु मिल्छ कि मिल्दैन। त एउटा कुरा हामीले के जान्नु पर्यो भन्दाखेरि, सर्वप्रथम हामी कुनै कुरालाई लिएर हामी परमेश्वरको वचनको स्पष्ट ज्ञान अनुसार विश्वासमा कहाँ छौँ त्यो बुझ्नु पर्यो है। ल चङ्गाई, तपाईँले औषधिको कुरा गर्नुभयो, यो रोग र चङ्गाई स्वास्थ्यको कुरामा नै पर्न जान्छ। अब एउटा व्यक्तिलाई यदि चङ्गाईको बारेमा राम्रो गरी ज्ञान छैन भने ऊ चङ्गाईको लागि खडा हुनु गाह्रो हुन्छ। दोस्रो कुरो, ज्ञान भए तापनि ऊ सतर्क छैन भने त्यसले पनि काम गर्दैन। अघि हामीले भन्यो नि, ज्ञान त प्रशस्त थियो यो एलिसाको भनौँ न काम गर्ने दाससित, तर पनि ऊ खडा हुनु सकेन नि त समयमा। उसले सबै उसलाई थाहा थियो, मेरो मालिकले मेरो अहिले अगमवक्ताले अहिले प्रार्थना गरे पनि है, ऊभन्दा उसको अगाडिको अगमवक्ताले झन् उसलाई दोब्बर अभिषेक दिएको, पहिलाको एलिया भन्दा पनि एलिसा त अझै महान शक्तिशाली, सबै थाहा थियो। अब एलियाले त प्रार्थना गर्दाखेरि आगो झर्यो, पानी रोकियो, कस्तो मरेको बौरी उठ्यो, झन् अब एलिसाले त गरे झन् कत्तिको हुन्थ्यो भनेर उसलाई सबै थाहा थियो। थाहा भए तापनि ऊ सतर्क थिएन।
हो त्यसरी कसैलाई चङ्गाइको पुरा ज्ञान भए तापनि ऊ सतर्क भएन पनि काम लाग्दैन त्यो। र तेस्रोमा चाहिँ नि म के भन्छु भन्दाखेरि डक्टर, औषधि पानी, अस्पतालको लागि हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। किन उहाँहरू नभएको भए, ती कुराहरू नभएको भए आज धेरैजना मरेर गइसक्थे। किनभने मेडिकल वर्ल्डले पनि धेरैलाई जीवन दिएको छ, त्यो राम्रो हो। तर मैले सधैँ एउटा कुरा चाहिँ के भन्छु भन्नाले औषधि पानी छ भन्दा भन्दै यतातिर चाहिँ नि परमेश्वरको महान चङ्गाइ र उहाँको कामलाई चाहिँ नि जुन प्रकारले लिएर, जुन प्रकारले बुझेर, जुन सतर्कतामा हामी उक्लिनु पर्ने हो त्यो पनि गर्नु पर्यो है। यो चाहिँ खालि ज्ञानमा लियो, सुन्यो, ऊ गऱ्यो, यता खालि औषधि पानीमा भर पर्यो, परमेश्वरको कुरा सुन्यो, औषधि पानीमा भर पर्यो, परमेश्वरको कुरा सुन्यो, औषधि पानीमा भर पर्यो, त्यो ठिक छ। तर सधैँ त्यसरी हामी जिएको खण्डमा साँच्चै नै उहाँले हाम्रो शरीरको लागि के गर्नुभएको रहेछ भन्ने कुरा हामीले, त्यसको फाइदा हामीले हाम्रो जीवनमा पाउने छैनौँ। हो, औषधि पानी पनि लिइराख्नु, परमेश्वरको चङ्गाइको वचनको ज्ञानमा पनि उक्लिराख्नु, सतर्कतामा पनि उक्लिराख्नु, यो दुइटै यसरी लिएर गइराखेको बेलामा एक दिन आउने छ, यो आफै बिलाउँछ, यसले जितेर जान थाल्छ। हो, अब त्यति बेला त तपाईँ अब यो गर्दा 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 एकदम माथि आइसक्नु भयो होइन। आएकोलाई गर्दाखेरि अब कुनै दिन फेरि तपाईँलाई यस्तो गाह्रो होला, कहिले चाहिँ तपाईँ फेरि आफ्नो विश्वासमा स्वात्य सेलाको पनि पाउनु होला। विश्वासमा सेलाको आफूलाई पायो भने फेरि औषधि पानी लिइहाल्ने, तर फेरि यतातिर बढ्ने काम चाहिँ गर्ने। किनभने हामीले एउटा कुरा जान्नु पर्यो, विश्वास भन्ने कुरा कस्तो हुन्छ भन्नाले एलियाले त्यत्रो महान काम गर्यो, आगो झारिदियो, पानी रोकिदियो, पानी झारिदियो, 400 भन्दा पनि बढी बालको अगमवक्तालाई उसले आफ्नै एउटै हातले छिनायो, कस्तो अद्भुत कामहरू गर्यो। तर जब रानीबाट एउटा शब्द आयो, म त्यसलाई पनि त्यसरी नै मार्नेछु भन्ने बित्तिकै एउटा डरको आत्माले एलियालाई एकदम आक्रमण गरिहाल्यो। एलिया यति डराएर ऊ भाग्यो। त्यत्रो साँडेको बलमा हुने त्यो अगमवक्ताहरूलाई उसले काट्दाखेरि चाहिँ उसलाई डर नलाग्ने एउटा स्त्रीले, अब मैले दिदीबहिनी दाजुभाइको मैले यो भिन्नता गरेको होइन, तापनि एउटा स्त्रीले जब, रानीले जब उसलाई पनि म त्यसरी नै मार्नेछु भन्दाखेरि ऊ कति डरायो। उसको विश्वास गइरहेको विश्वास टुङ्गे तल आयो। हेर्नुहोस् त, ऊ कता लुक्नु गयो। हो, त्यसरी कहिले कहिले तपाईँहरू म चङ्गाइको वचनको ज्ञानहरू पाएर, सतर्कताहरू पाएर गइराखेको बेलामा अचानक एउटा यस्तो कुराले हामीलाई आक्रमण गरिदेला, हाम्रो विश्वासको हामी तल्लो लेभलमा आउन सक्छौँ। त्यति बेला के गर्ने? कतिजना चाहिँ के गर्छ थाहा छ, यहाँ आएपछि कुनै कुरा त्यस्तो भएर उनीहरू तल आउनु पर्दाखेरि अब उनीहरूले अब मान्छेले त मलाई यहाँ छ भनेर सोचेको छ, अब म यहीँ छु भनेर नै देखाउनु पर्छ, जबरजस्ती देखाउनु कोसिस गर्छ। औषधि पनि लिँदैन होइन, उपचारको पनि गर्दैन, आफै दुःख पाइ बसेको छ, कोही त मरेको पनि छ। चेक एन्ड ब्यालेन्स, लास्ट है, म लास्टमा भनिदिन्छु ल। चेक एन्ड ब्यालेन्स गर्नुहोस् र पवित्र आत्मालाई सोध्नुहोस्, तपाईँको विश्वास त्यति बेला कहाँ छ त्यो हेर्नुहोस्, त्यो अनुसारको तपाईँ काम गर्दै जानुभयो भने चाहिँ मलाई लागेको छ त्यसलाई भन्छ अघि प्रार्थना गरेर पाएको बुद्धि। त्यसै कारण याकुबले भनेको छ नि, बुद्धिको कमी हुनेले बुद्धिको निम्ति प्रार्थना पनि गर्नु भनेको छ। तर कोही चाहिँ अलिकति घमण्डी हुन्छ कि चङ्गाइको दुनियाँमा यहाँ आयो भन्दा अब म तल जाँदिनँ, हुनु त उसको विश्वास त तल गइसकेको छ, कुनै एउटा आक्रमणले गर्दा उसलाई गाह्रो भयो, जसरी एलियाको पनि विश्वास तल गयो नि। तर ऊ अब हट्टी भएर होइन, म अरूले मलाई के भन्ला, यो मेरो इज्जतको सवाल हो, अब फेरि त घमण्ड भइहाल्यो। त्यति बेला हामी नम्र भएर अस्पतालमा जानु पर्यो, औषधि लिनु परेमा हामी लिन सक्छौँ ल। र कति दुईटा कुरा, एउटा चाहिँ कस्तो छ भने कतिको चाहिँ अब गलत भन्नाले अब सम्प्रदाय पनि उत्पन्न भएको छ कि औषधि नै खानुहुन्न भन्ने एउटा सम्प्रदाय, द्याट इज टोटली रङ। अनि अर्को चाहिँ फेरि अचम्मको कुरा के छ भने परमेश्वरले महान रूपमा चङ्गाइको सेवाकाईमा चलाउनु भएका व्यक्तिहरू पनि अन्तमा रोगी भएर नै मरेका पनि छन्। त्यो किन भयो थाहा छ?
किनकि उनीहरूले आफ्नो जीवनमा रोग आउँदाखेरि परमेश्वरको वचन लिएर आफै कसरी खडा हुनुपर्ने त्यो उनीहरू खालि सिकेको थिए। आश्चर्य कर्म मात्रै भर परे के अब उनीहरूको जीवनबाट जति पनि चङ्गाईको सेवाकाई भयो त्यो चाहिँ आश्चर्य कर्म भयो कि त्यो अरूको लागि थियो। त्यो वरदानले काम गर्यो अरूको लागि थियो अरूको हैन त? लागि उनीहरूको लागि होइन हो। किनभने त्यो चङ्गाईको वरदानले त उसले आफूलाई निको पार्न सक्दैन। अब उसले आफूलाई निको पार्नुको लागि चाहिँ विश्वासलाई निको पार्नुपर्ने हुन्छ जुन विश्वास त्यो चङ्गाईको वचन र सतर्कतामा डुबेको पछि र परमेश्वरको वचनको ज्ञान आफूमा भएको परमेश्वर चाहनुहुन्छ के उहाँ चाहनुहुन्छ कि हामीले उहाँको वचन एकदम राम्रोसँग चिनेको उहाँ बुझेको इनफ्याक्ट हामी हो त्यसरी बुझेर एउटा स्वस्थ जीवन जिएको उहाँ चाहनुहुन्छ सधैँ that's so स्वस्थ जीवनमा जिएको चाहिँ उहाँ चाहनुहुन्छ त्यसै कारणले गर्दाखेरि उहाँको सेवा गर्ने व्यक्तिहरूले चाहिँ एकदमै राम्रोसँग भनौँ न परमेश्वरको वचन खब्लक्कै खाएर भनौँ न खाएर चाहिँ उहाँको वचन एउटा एउटा बुझेर जानेको उहाँ चाहनुहुन्छ जसरी शैतानलाई हामीले भन्छौँ नि शैतानलाई परमेश्वरको वचन स्पष्टै थाहा छ तर आज हामीलाई कति थाहा छ हाउ मच डु वी नो अबाउट द वर्ड अफ गड होइन परमेश्वरको वचनको विषयमा हामीलाई कति थाहा छ आज बरु बिरामी परे पनि यो परे पनि कुन चाहिँ खाने हो ऊ त्यो परे पनि कुन चाहिँ खाने हो है ऊ त्यो भयो भने चाहिँ कुन चाहिँ औषधि खाने हो औषधिको नाम त सबै थाहा छ तर परमेश्वरको वचन चाहिने चङ्गाईको बारेमा चाहिने यो ठाउँमा त्यो ठाउँमा के ल्याएछ थाहा छैन त्यो सुन्दाखेरि अलिकति लाजमर्दो कुरा जस्तो लाग्छ हुनु पनि आज धेरै विश्वासीको अवस्था त्यो छ किनभने अब उहाँहरूले यो कुरालाई जुन गम्भीरता भनौँ होइन गम्भीरता फेरि गम्भीर भएर जानेको पछि फेरि सतर्क गम्भीर पनि हुनुपर्ने सतर्क पनि हुनुपर्ने यो सबै कुरा आया कति गर्नुपर्ने हो किनभने अब हामी मान्छे जाँदा केही गर्नु नपरेर सबै पाउनु पाए हुन्थ्यो त अब सतर्कता चाहिँ सतर्कताको एउटा उदाहरण तपाईँले भन्दा आयो कि सतर्कताको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब मलाई थाहा छ भन्यो भनेदेखि चाहिँ कुनै रोगले आक्रमण गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचन अनुसार निको हुनेतिर हामी लाग्दैनौँ एउटा औषधि खाइदिन्छु निको भइहाल्छ साधारण त निको भइरहेको हुन्छ त्यसरी होइन साधारण रोगहरू त हाम्रो शरीरमा अनि आफ्नै शरीरले पनि निको पारेर हुन्छ तर हामी सतर्क छौँ भने के हुन्छ भन्दाखेरि सानै कुरामा हामीले परमेश्वरको वचन एप्लाई गर्ने एउटा हाम्रो बानी हुन्छ कि प्रभुको वचन एप्लाई गर्ने बानी हुन्छ कि त्यो एउटा के गरेको आफ्नो विश्वासको तपाईले व्यायाम गरे एक्सरसाइज गरे हो नि बाइबलमै भनेको छ नि त विश्वासको व्यायाम जानुस् न हो नि त एकैचोटि त्यत्रो ठुलो त हुँदैन नि अब भनौँ न अहिले सानो टाउको दुखेको ज्वरो आएको बेलामा हामी परमेश्वरको वचन युज गरेन भोलि क्यान्सर जस्तो रोगले आक्रमण गर्दाखेरि हामी वचनमा खडा हुन सक्छौँ यसैको बारेमा साइन्टिस्टहरूले पनि हिजो आज कतिको कुराहरू भनेर होइन सिधै भन्नु पर्दाखेरि क्यान्सरकै कुरा नगरौँ तर अहिले हामीले साधारण रूपमा हामीले देख्न सक्छौँ कि कतिजना चाहिँ अब प्रेसर नर्मल भएको छ ब्लड प्रेसर होइन सुगर नर्मल भएको छ मतलब मान्छेहरूको अब क्यान्सरहरू कति निको बस्छ नि होइन मैले भन्नु चाहेको चाहिँ ब्लड प्रेसर चाहिँ अब नर्मल भएको छ भनेको क्या सबैमा हुन्छ भनेको कि अनि मानिसहरूले त्यसलाई अब नर्मल लिनु थालेको छ अनि त्यसलाई अब त्यो चाहिँ के भएको छ भने नर्मली अब मेडिकली एउटा औषधि दिन्छ नि त जीवनभरि अनि त्यसले नै साम्य पार्यो राख्यो अनि हामीले त्यसमा सधैँको लागि परमेश्वरको वचनबाट निर्मूल पार्नु पर्छ र पार्नु सक्छौँ भन्नेतिर जाँदैन क्या होइन हामी सजिलोले त्यहाँबाट हामीले दुःख लाग्दो कुरा चाहिँ परमेश्वरको सेवकहरूमा पनि हामी देख्छौँ नि मलाई त प्रेसर छ पहिलो सुरुमै स्वीकार्दै हुन्छ कि अनि हामी यसो भोजमा खानु बस्दाखेरि पनि मलाई त डायबिटिस छ म यो खाँदिनँ आज अलिकति मैले अचेल बार्ने गरेको छु अब यस्तो नर्मल लाइफ भइसक्यो सो त्यो के त सतर्क नभएको ज्ञान त छ नि प्रभुले निको पार्नुहुन्छ भनेर सतर्क छैन त्यसै कारणले गर्दाखेरि म एकदम प्रार्थना गरिरहेको छु चङ्गाईको अब हामीले बाइबल स्कुलको बारेमा जुन भनिरहेछौँ चङ्गाईको एकदमै छुट्टै प्रकारले पनि हामी हेरेर हामी भविष्यमा साँच्चै नै परमेश्वरले यो शरीरप्रति वाओ यो शरीरप्रति उहाँले गर्नुभएको काम त म आफै दङ्ग र छक्क पर्छु तपाईँले त्यो जान्नुहोस् त्यस कारणले गर्दाखेरि चाँडै त्यो पनि आउनेछ हामी आज त्यतातिर नजाउँ आज हामीले भाइले सोधेको प्रश्नको जवाब सायद तपाईँलाई मिल्यो होला र एउटा कुरा मलाई अति नै भन्नु मलाई आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट यो चाहिँ एकदम महत्त्वपूर्ण जस्तो लाग्यो कहिले पनि आफ्नो विश्वास अरूमा नठोस्नुहोस् परिवारमा के हुन्छ भने मलाई औषधि खानु मन छैन होइन भनेदेखि परिवारको अरू सदस्य बिरामी छन् भने हामीले हाम्रो विश्वास उनीहरूलाई नि ठोस्छौँ कि कहाँ जहिले पनि औषधि लिएको औषधि नखाइकन खडा हुनु सिक हेर त म त बिरामी हुँदा म त यस्तो गरेँ म त त्यस्तो गरेँ भनेर आफ्नो विश्वास अरूमा ठोस्ने काम नगर्नुहोस्
त्यो त व्यक्तिगत हो, त्यो पर्सनल हो। ओ। ऊ आफैले नै देख्न सकेर खडा हुनुपर्छ ओ। र ऊ खडा भएको छैन भने हामीले जान्नु पर्यो। उसले औषधिमा नै ऊ प्रभुमा खडा भइरहेको छ भने त्यो पनि खिन्न हुनु हुँदैन। डोन्ट फिल गिल्टी। हो, औषधि खायो भने गिल्टी फिल नगर्नुहोस्। जे गरौँ, बाइबलमा के भनेको छ, जे गरौँ विश्वासमा गरौँ। जे कुरा पनि हामीले विश्वासदेखि बाहिर गर्छौँ त्यो चाहिँ पाप हो भनेको छ के। औषधि विश्वासमा खानु, चङ्गाइको लागि विश्वास पनि विश्वासमा खडा भएर गर्नु र आफ्नो विश्वास अरूलाई नठोस्नु। अरू चाहिँ त्यसले बाइबलमा भनेपछि कोही विश्वासमा कमजोर छ भने उसलाई मद्दत गर्नु। बरु बसेर एक दिन एउटा त्यस्तै कथा भयो। एकजना घरमा चाहिँ अब भनौँ न, घरमा एकजना दुईजना भनौँ, दुई सदस्यमा अब दुईजनामा चाहिँ नि एकजनाले भनेछ अर्कोलाई, म त यसरी निको भएको, म त त्यसरी निको भएको, के तिमीले विश्वास गर्न सक्दैनौ भनेर के। अब त्यो विश्वास पनि यसरी ठोस्यो उसमा कि बसेर आऊ म तिमीलाई ज्ञान दिन्छु कसरी विश्वास गर्ने भन्ने त छैन। खालि त्यो यत्तिकै ठोसेको छ, यत्तिकै कराइदिएको छ। त्यस्तो गर्दा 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 कति भागमा अब ऊ व्यक्ति अब म कसरी विश्वास गर्ने उसलाई थाहै भएन, किनभने उसलाई शिक्षा दिएन, सिकाइएन। त्यो ठोसेको लागि गर्दाखेरि उसलाई गाह्रो पर्यो। त्यसै कारण त्यसो गरिदिनुहुन्न। त्यसरी हामीले गर्नु थाल्यो भने चाहिँ के हुन्छ कि परमेश्वरको तरिका चाहिँ त्यसरी होइन रहेछ। डोन्ट गो एभ्रीवन। त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि औषधि पानी पनि हामी लिनै पर्छ। जबसम्म हाम्रो विश्वास त्यहाँ आउँदैन, जबसम्म हामी सतर्क हुँदैनौँ, जबसम्म हामी शरीरमा त्यो भएको देख्दैनौँ। कुनै दिन तपाईँ विश्वासमा यहाँ हुनुहुनेछ, कहिले सट तल पनि हुनुहुनेछ। तल भएको बेलामा उपचार पानी गर्नु पर्यो, यहाँ हुँदाखेरि त तपाईँलाई भन्नै परेन, होइन त। तपाईँ विश्वासमा यहाँ आएको दिनमा त तपाईँलाई भन्नै परेन, तपाईँले आफै आफ्नो आगो र पानी झारिदिनुहुन्छ। तर डराएर भागेको बेलामा भनौँ न, कुनै कुराले आक्रमण गरेको बेलामा तपाईँको विश्वास तल होला एलियासै, त्यति बेला तपाईँ बिरामी पर्नु भएको छ पनि प्रार्थना गर्ने, धन्यवाद पनि दिइराख्ने, औषधि लिनुपर्ने भयो त्यो पनि लिइराख्ने। त्यसलाई भन्छ बाइबलमा अन्तमा के भनिएको छ थाहा छ? गड लभ्स गुड ब्यालेन्स। परम प्रभुले सन्तुलन मन पराउनुहुन्छ, सन्तुलितता मन पराउनुहुन्छ। सन्तुलन जीवन, एकदम सन्तुलितता परमेश्वर मन पराउनुहुन्छ। गड लभ्स गुड ब्यालेन्स। तर कति चाहिने त्यो ब्यालेन्समा एकदम यसरी बस्नु हुँदैन, ब्यालेन्समा बस्ने। त्यसै कारणले गर्दाखेरि अब अघि पास्टरले भन्नुभएको थियो कतिको त्यस्तो सम्प्रदाय पनि निस्केको छ, औषधि नै नखाने सम्प्रदाय। मलाई चाहिँ त्यो ठिक लाग्दैन, किनभने त्यो प्र्याक्टिकल होइन। होइन, जुनै जो भनौँ न मेडिकली होस् या जसरी होस्, कहिले काहीँ त आयुर्वेदिकहरूले पनि गरिरहेको छ। जे कुराले पनि जीवन दिने काम गरेको छ भने त्यो परमेश्वरकै पक्षमा छ कि, जीवन दिने पक्षमा छ कि, मार्ने पक्षमा होइन। हो, त्यसले गर्दाखेरि खालि कहिले कहिले एकदम एक्सट्रिम हुन्छ, जुन एक्सट्रिम बाइबल अनुसार होइन, ज्ञान अनुसार पनि होइन। यदि ज्ञान अनुसार नभइकन तपाईँ एक्सट्रिम भयो भने चाहिँ फेरि सिद्धियो, त्यो त एकदम खतरा हुन्छ होइन। हाम्रो चर्चमा त एकदम औषधि नै नखानु भन्छ, औषधि नखानु भन्छ, खालि त्यो नखा भनेर हुन्छ। विश्वास गर्नुहुन्छ, विश्वासमा निको हुन्छ। विश्वास मतलब विश्वासमा कहाँ, विश्वासको आधार हुन्छ नि, आधार हुन्छ। कसरी विश्वास गर्ने, कुन प्रकारले विश्वास गर्ने, यहाँ थुप्रै कुरा छ के। त्यसले गर्दा यो कुरा गऱ्यो भने चाहिँ अलि फेरि कुरा लम्बिएर जान्छ। त्यसै कारणले गर्दाखेरि ब्यालेन्स लाइफ लिभ गर्नुहोस्। तपाईँ कति बेला कहाँ हुनुहुन्छ त्यो एकदम तपाईँलाई थाहा हुन्छ, त्यो अनुसार काम गर्नुहोस्। कुनै कुरा अझै पनि तपाईँलाई बुझ्नु मन छ भने भविष्यमा हामी फेरि पनि छिट्टै सम्पर्कमा आउनेछौँ। हालेलुया, धन्यवाद। तपाईँहरू हामीसँग जोडिएर बस्नुभयो र हामीलाई खुसी लागेको छ। होप तपाईँहरूलाई यो क्लासेसले आशिषमै तुल्याएको छ भनी म विश्वास गर्छु, किनभने आज हामीलाई चाहिएको नै यी कुराहरू हुन् होइन। तर याद गर्नुहोस्, दोस्रो राजा घरमा पढ्नुहोस् गएर, दोस्रो राजा 6 को तपाईँले 8बाट पढ्दै जानुभयो भने त्यहाँ तपाईँले पाउनुहुनेछ कि हामीसँग हुनुहुनेहरू कति महान छ, हामीसँग हुनुहुने परमेश्वर कति महान छ, त्यो संसारमा भएको शैतानभन्दा पनि। त्यो तपाईँले जान्नुहोस्। त्यो चाहिँ फेरि यता पहिलो यूहन्ना 4:4 मैले पढेर सुनाएँ। तर अब खालि के हुनु पर्यो, त्यो कुरामा एकदम मनन र ध्यान गरेर एकदम सतर्क हुने, तब तपाईँलाई सजिलो हुन्छ जस्तै स्थिति आयो। तपाईँ आउनुहोस् हामी प्रार्थना गरौँ र आजको हाम्रो भनौँ यो
सेसनलाई हामी यहीँ नै राखौँ है। आमेन, अँ। ल आउनुहोस् हामी प्रार्थना गरौँ सबैजना मिलेर। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्यारो प्रभु तपाईँ अति असल हुनुहुन्छ। प्यारो प्रभु तपाईँ कति महान हुनुहुन्छ। प्यारो प्रभु तपाईँ परमेश्वरले गर्नुभएको काम अद्भुत र अचम्मको छ। साँच्चै नै प्रभु संसारमा धेरै मानिसहरू छन्, सबैको आफ्नो आफ्नो सोच विचारहरू छ, विभिन्न प्रकारको शिक्षाहरू आइराखेको छ, विभिन्न प्रकारको ज्ञानहरू आइराखेको छ। प्रभु हामी यही प्रार्थना गर्छौँ कुनै कुरा पनि ज्ञान बिनाको एक्सट्रिमिटी नभएको होस्, ज्ञान बिनाको त्यो एकदम चरम सीमामा कुरा गर्ने नभएको होस्। जे हुन्छ हुनु त सही ज्ञानमा त चरम सीमा पनि नागेर जाओस् प्रभु, तर त्यो सही तपाईँको वचन अनुसारको ज्ञान र आत्माको अगुवाईमा, किनभने हामीले देखेको छौँ तपाईँ सम्पूर्ण सबै चरम सीमा पार गरेर काम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु म यही प्रार्थना गर्दछु जतिजनाले आज सुने तपाईँको वचनको सतर्कता र पवित्र आत्माको अगुवाईमा उनीहरू अगाडि बढेको हुन् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो सरकारको लागि, साथै हाम्रो देशको लागि, देशको स्थितिको लागि, सबैमा प्रभु तपाईँले बलियो काम गरिराख्नु भएको छ। धन्यवाद तपाईँको सुरक्षाको लागि यो देशमाथि, आजको वचनको लागि धन्यवाद दिन्छौँ। हाम्रो सुन्ने सबै जतिजना जोडिएका छन् सबैको लागि प्रार्थना गर्दछौँ कि यो वचन अब उनीहरूको जीवनमा आत्मा र जीवन भएर उनीहरूको जीवनमा काम गरेको होस् भन्ने प्रार्थना गर्छौँ। सबै कुरा माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। हालेलुया। जय मसीह। धेरै धेरै धन्यवाद। फेरि भोलि बिहान हामी 8 बजी भेट्ने छौँ र साथै भोलि त हाम्रो माझमा 3 वटा हुनेछ। बिहान 8 बजीबाट 8:30 बजीसम्म, फेरि 4 बजी एउटा हुनेछ र बेलुकी राति 8 बजे हाम्रो इन्टरभ्यूको टाइम पनि छ। भोलि त लस्करै छ, केही बात छैन। यो परमेश्वरको सेवा गर्ने प्रभुले हामीलाई एउटा ठुलो आशिष प्रदान गर्नुभएको छ। यो आशिषको बगाउबाट जे निस्किन्छ त्यो सबै बगाउहरू तपाईँले प्राप्त गर्नुहोस्, आशिषमय हुनुहोस् भनी म भन्दछु। धन्यवाद। जय मसीह। बाई बाई। यहाँनिर हैन यसलाई फुली गर्नुपर्छ। टिडी अलिकति स्लाइड